Hello everyone. आजको होस्ट चाहिँ मी है सानी डौला वर्किङ एज अ एक्जिक्युटिभ मेम्बर अफ सिएसआइटी एसोसिएसन. सो आज चाहिँ इट्स एक्ज्याक्टली 6 PM. सो लेट्स स्टार्ट है. अब आउने आउँदै गर्नुहुन्छ, नआउने मेबी होप दे विल कम. सो आजको सेसन चाहिँ स्टार्ट गरौँ. अब धेरै इन्ट्रोडक्सनहरू यस्तो यस्तो केही पनि नदिउँ. सो आज चाहिँ अब चाहिँ म रमेश गिरी दादालाई स्टार्ट गर्न अनुरोध गर्दछु है. सो आई थिङ्क उहाँलाई पनि अनम्युटहरू गर्नुपर्ने छ होला. सो हेर्नु है. हेलो एभ्रिवान, म चाहिँ रमेश. अब हिजोको सेसनमा आउनुहरू चिन्नुहुन्छ होला. म चाहिँ तपाईँहरूको फ्लटरको यो वर्कसप चाहिँ पोस्ट गरिरहेको छु करेन्टली. ओके, सो हिजो आउनुहुने र आज के अरे हिजो पनि आउने आज पनि आउनेलाई वेलकम छ. र कोही हिजो अब डार्टको बिगिनिङ हो भनेर नआउनु भएको छ भने आज आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि वेलकम है. ओके, सो हामी चाहिँ आज अब फर्मल अफिसियली सुरु गरौँ फ्लटरको वर्कसप. अब जस्तै हामीले हिजो डार्टको बारेमा बेसिक्स हेऱ्यौँ. अब आई होप सबैले एकचोटि घर गएर एकचोटि एटलिस्ट वान्स चाहिँ त्यो कोडहरू के गरेको रहेछ कसरी रहेछ भनेर सर एकचोटि हेर्नुभयो होला. ओके, सो द्याट आजको आजबाट हामीले फ्लटर फर्म अफिस फर्म आई मिन फ्लटरको सुरु गर्दाखेरि चाहिँ कसैलाई इस्यु नहोस्. सबभन्दा पहिला चाहिँ सबैले फ्लटर इन्स्टलेसन गर्नुभएको होला है. मलाई एकदम होप गरिरहेको छु कि सबैले इन्स्टल गर्नुभयो होला भनेर नै. अब यदि कसैले इन्स्टल गर्नुभएको छैन, कसैकोमा इस्युहरू आइरहेको छ भने चाहिँ आजको सेसनको लागि चाहिँ हिजो हामीले जुनमा गऱ्यौँ जस्तै dartpad.io हामीले गरेको थियौँ. ओके, लेट मी शेयर माई स्क्रिन है. यो कसैले याद छैन भने अब हिजो हामीले dartpad गरेको थियौँ है. अब कसैको यहाँ डार्ट आइरहेको छ भने यहाँनिर न्यु प्याड भन्ने अप्सन छ, त्यसमा गएर ओके गर्नुभयो भने यहाँनिर डार्ट र फ्लटरको दुइटा चुज गर्ने अप्सन दिन्छ. स्क्रिन देखिरहनु भएको छ है मेरो, कसैले एकजना होस्ट होस्ट. ओके, सो नाइस, एउटा थम्स अप भए पाएँ. ओके, सो यहाँ डार्ट र फ्लटर भन्ने छ. यसमा डार्टमा गर्नुभयो भने हिजो हामीले जति गऱ्यौँ त्यो डार्ट रिलेटेड कोडहरू गर्न सक्नुहुन्छ. र यहाँ फ्लटरमा ट्याप गर्नुभयो भने चाहिँ यो फ्लटरको कोडहरू जेनेरिक बेसिक कोडले राखिदिन्छ. अनि यहाँ रन गर्नुभयो भने यतापट्टि तपाईँले आउटपुट हेर्न सक्नुहुन्छ है. यदि कसैको फ्लटर डक्टर चलिरहेको छैन, फ्लटर अथवा फ्लटर इन्स्टल गर्नुभएको छैन, फ्लटर डक्टरले राम्ररी काम गरिरहेको छैन, अथवा अरू कुनै इस्यु छ भने चाहिँ यसमा गर्नु होला है. यसमा गर्दा एउटा लिमिटेसन चाहिँ के हुन्छ भने सबै कोड आफू लेख्नुपर्ने हुन्छ. ओके, अब बिगिन है, हामी सबै आफै लेखेर गर्छौँ आज है. ओके ओके, सो म यसमा चाहिँ गर्दिनँ आज कोड है. म चाहिँ एन्ड्रोइड स्टुडियोमा गर्छु आज कोड. सो एन्ड्रोइड स्टुडियो कसैको छैन भने अथवा एन्ड्रोइड स्टुडियो अथवा भिएस कोड जुन पनि इन्स्टल गर्नुभएको छ त्यसैमा गर्दा हुन्छ. जुन जुन छ त्यस्तैमा गर्नुहोस्। एन्ड्रोइड स्टुडियो हुने एन्ड्रोइड स्टुडियो, भिएस कोड हुने भिएस कोड. मैले हिजो भिएस कोड र एन्ड्रोइड स्टुडियोमा दुइटामा बेसिक प्रोजेक्ट सेटअप गरेर मैले हिजो सिकाइ गरिदिएको थिएँ. अब यहाँसम्म यो चाहिँ हाम्रो फर्स्ट स्क्रिन हो. यो चाहिँ हिजो हामीले प्रोजेक्ट सेटअप गरेपछि बाई डिफल्ट फ्लटरले आफै बनाइदिने, फ्लटरको एसडिकेले बनाइदिने काम भनेको यति चिज यति स्क्रिन भयो होइन. यहाँसम्म सबैले सबैले रन गर्नुभएको नै छ होला है. ओके, ओके, सो अब फ्लटरको हामी यहाँबाट चाहिँ अब अगाडि बढौँ है. बेसिक्स अब के छ, कसरी काम गरिरहेको छ भन्ने कुराहरू. अब ओके, फ्लटरमा अब सबभन्दा पहिला हामीले यहाँ हेऱ्यौँ भने चाहिँ एउटा फरक के, धेरै ठाउँमा हामीले यहाँनिर विजेट भनेर देख्छौँ है. यो भनेको चाहिँ के हो भने इन फ्लटर एभ्रिथिङ इज अ विजेट है. अब जसरी दादा
दादा एकैछिन है यो अलिकति जुम गरिदिनु न ल स्क्रिन देखिएको छैन ओके फेरि कन्ट्रोल प्लस प्लस गर्दा हुन्छ होला एन्ड्रोइड स्टुडियोमा नहोला कि भन्ने कन्ट्रोल सिफ्ट र प्लसले हुन्छ होला सायद I guess no. It's my book preference. My go ahead. Presentation. Something there with five clues. Go ahead. Fill open. Go ahead. Five clues. Go ahead. Open. Go ahead. Into main dot dot. So call can change the reflect mode. No, this function going to be taken. Mm-hmm. Mm-hmm. Can you font? Bada dialect hai na? You dekh hi rahe hai na? It's my presentation mode. Go ahead. Body. It's my go ahead. Go ahead. So I डायलग देखिन फन्ट स्पेसिङ फन्ट साइज 24 सो अलि धेरै भएको हो कि क्लियर छ अब हामीले यसमा अघि मैले भने विजेटको कुराहरू गरेँ है विजेट भनेको चाहिँ बेसिकली अब कम्पोनेन्ट मात्र हो फ्लटरले युज गर्ने फ्लटरमा चाहिँ हामीले जे पनि युज गर्छौँ त्यसलाई हामीले विजेट नै भन्छौँ है जसरी नेटिभ एन्ड्रोइडमा हामीले गर्दाखेरि जस्तो त्यहाँनिर कम्पोनेन्टहरू भनेर युज गरिन्थ्यो अब यसमा चाहिँ हामीले विजेटहरू भनेर युज गर्छौँ है अब सिम्पली भन्दाखेरि चाहिँ एउटा विजेट भनेको एउटा जनरल क्लास मात्रै हो त्यसमा चाहिँ अब सर्टेन कुराहरू फ्लटरले आफैले नै डिफाइन गरेर राखिरहेको छ होइन विजेटको लागि भनेर त्यो विजेटको लागि चाहिने कुराहरू भनेर बाई डिफल्ट गरिरहेको छ अब हामी यसको डिटेलमा हामी विजेट भनेको ठ्याक्कै के हो भनेर चाहिँ हामी केही टाइम पछि एकछिनमा हेर्छौँ है अब हामी सुरुमा चाहिँ अब यो मेन डट डाट भन्ने फाइलमा एकचोटि हेरौँ है यो डाट मेन डट डाट फाइल भनेको एज आई सेड अर्लियर द स्टार्टिङ बिगिनिङ अफ द एप्लिकेसन हो क्या यो चाहिँ अब जे पनि फाइल हामी सबभन्दा पहिला इनिसियली रन हुने भनेको मेन डट डाट फाइल हो सो हामीले अब इनिसियल कोडहरू सबै यसमा गर्नुपर्ने हुन्छ है मेन डट डाटमा अब हामीले फर्दर पेजेसहरू स्क्रिन्सहरू हामीले बनाउन सक्छौँ अन्त राख्न सक्छौँ तर कुनै न कुनै वेमा चाहिँ योसँग मेन डट डाटसँग चाहिँ लिङ्क हुनुपर्ने हुन्छ क्या त्यो फाइललाई होइन डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस् है अब के अब यहाँनिर सुरुमा हेर्नुभयो भने भोइड मेन छ है यो हामीले हिजो डाट गर्दाखेरि एड गरेको थियौँ मलाई ए फङ्सन एक्ज्याक्टली ए फङ्सन हामीले युज गरेको थियौँ है यो चाहिँ अब फङ्सन मेन फङ्सन भनेपछि यसले मेन अब फङ्सन सबभन्दा बिगिनिङको फङ्सन भयो क्या यो मेन फङ्सन चाहिँ होइन ओके अनि अब हामीलाई रिटर्न केही गर्नु छैन त्यही भएर भोइड भनेर लेख्नु भएको छ मैले कुराहरू एक्सप्लेन गरिसकेको थिएँ हिजो अब हामीसँग यहाँनिर अलिकति नयाँ भनेको एउटा रन एप भन्ने छ है यो रन एप भनेको चाहिँ के हो भन्दाखेरि फ्लटर एसडिकेले नै दिएको एउटा बाई डिफल्ट फङ्सन हो जसले चाहिँ अब एप्लिकेसन रन गर भन्नको लागि एउटा स्क्रिन अथवा एउटा क्लास यहाँनिर हामीले पास गर्न सक्छौँ यसले चाहिँ अब कुनै पनि सुरुमा स्टार्टिङमा कुन चाहिँ क्लासबाट रन गर्ने भनेर चाहिँ एउटा डिफाइन गर्ने पहिलेदेखि प्रिडिफाइन्ड फङ्सनको भन्न सकिन्छ रन एपलाई है अब हामीले यहाँ हेऱ्यौँ भने के गरेको छ भने रन एपमा चाहिँ माई एप्लिकेसन भनेर लेखेको छ है ओके यो कुराहरू अहिलेलाई म सर बेसिक डिस्क्रिप्सन मात्र दिन्छु यो कुराहरू हामीले टोटली सुरुबाट नै हामी नेक्स्ट सेसनमा गर्न गर्छौँ हामी एउटा युआई नै बनाएर गर्छौँ त्यही भएर फ्रम दि बिगिनिङ गर्छौँ आज अहिले चाहिँ म बेसिक फ्लटरमा चाहिने भएको युज गर्ने हामीले जनरल विजेटहरू के छ भनेर नै आज सर्फेसली बुझ्छौँ हामी है अब रन एप भनेर क्लास गऱ्यो यो क्ला अब यहाँनिर माई क्लास भनेर दिएको छ यो हामीले हिजो हामीले गरेको थियौँ क्लास बनाउने बेलामा है अर्को के छ भन्दाखेरि यसले स्टेटलेस विजेट भनेर एउटा एक्सटेन्ड गरेको छ है यो अब हामीले नर्मल क्लास आई मिन ओओपी नर्मल ओओपी सी सी प्लस प्लस पढ्दाखेरि पनि एक्सटेन्ड समथिङ सम क्लास भनेर यहाँनिर हामीले पहिला पनि गर्ने गरेको छौँ यो गऱ्यो भने के हुन्छ भन्दाखेरि माई एप भन्नेले चाहिँ स्टेटलेस विजेट भन्ने क्लासमा डिफाइन गरेको सर्टेन प्रपर्टीहरू चाहिँ इनहेरिट गर्छ एज इन तानेर लिएर आउँछ जस्तो भयो है अब भिएस कोड र एन्ड्रोइड स्टुडियोमा हामीले अर्को एउटा के हेर्न सकिन्छ भने जस्तै कन्ट्रोल थिचेर यहाँनिर होभर गर्नुभयो भने अथवा क्लिक गर्नुभयो भने यो क्लासले के गर्ने गर्छ भनेर यहाँनिर डिफाइन गरिदिएको हुन्छ है
यो क्लासले के गरेको हुन्छ यसरी के पास गर्न सकिन्छ भनेर अब यसको बेसिक हैन अब जे होस् कमेन्टमा डिस्क्रिप्सन नै मजाले लेखेर नै राखिराको हुन्छ यो प्रत्येक विजेट प्रत्येक प्री डिफाइन्ड विजेटहरुको लागि यसरी डिफाइन गर्दिराको भेटिन्छ यो चाहिँ ओके सो अहिले हामी यहाँ यो स्टेटलेस विजेटमा धेरै नचेराउ आई मीन त्यो भित्रको कुराहरुमा धेरै नहेरौं अब यहाँनिर जसरी स्टेटलेस विजेट भनेर लेखेको छ त्यसरी नै हामीसँग स्टेट फुल भन्ने अर्को यहाँनिर हेर्यौँ भने स्टेटफुल विजेट पनि भन्छ यहाँनिर है ओके अनि अर्को अब स्टेटलेस र स्टेटफुल विजेट त हामीले भन्यौँ होइन अब त्यो दुइटामा फरक के हुन्छ भन्दाखेरि अब यो दुइटा चिज हामीले डिफ्रेन्ट डिफ्रेन्ट वेमा युज गर्न सकिन्छ है यो दुइटै अब हुन त विजेटको क्लास नै हो तर यसमा मेन डिफ्रेन्ट के छ भन्दाखेरि जस्तै अब स्टेटलेस विजेट भन्दाखेरि चाहिँ कुनै पनि विजेट जसले चाहिँ आफ्नो इन्टायरली एप त्यसको रन हुने प्रोसेसभरि त्यसको कुनै पनि भ्यालु अथवा त्यसको स्टेट हामीले स्टेट भ्यालुलाई यसमा स्टेट भन्ने रूपमा लिन दिन्छौँ है त्यो स्टेट त्यसले ओभरअल एपभरि कहीँ पनि चेन्ज गर्दैन भने चाहिँ त्यो विजेटलाई हामी स्टेटलेस विजेट भन्छौँ होइन अब जस्तै अनि कुनै पनि विजेट छ जसले चाहिँ अब आफ्नो भ्यालु एप रन हुँदाखेरि कुनै एउटा स्टेपमा गएर त्यसले भ्यालु चेन्ज गर्छ अथवा आफ्नो स्टेट चेन्ज गर्छ भने चाहिँ त्यसलाई हामीले स्टेट फुल विजेट भनेर डिनोट गर्न सक्छौँ है अब फर इक्जाम्पल के गर्न सक्छौँ भने मैले अब मसँग एउटा टेक्स्टमा अब एपको नाम लेखेको छु होइन अब टेक्स्टमा एपको नाम लेख्नुको मतलब के हो भन्दाखेरि त्यो टेक्स्ट त मेरो एपको नाम त मेरो एपभरि कतै चेन्ज हुँदैन अब त्यो एपको नाम एप चलाउँदैसँग एउटै मात्र टेक्स्ट बसिरहन्छ भने त्यो अब स्टेटलेस विजेट भयो क्या त्यसलाई मैले स्टेटलेस विजेट भनेर राख्न सक्छु होइन अब जस्तै एउटा कुनै एउटा अब त्यही टेक्स्टलाई पनि अब जस्तै कुनै दुईवटा भ्यालुहरूलाई मल्टिप्लाई गरेर अथवा त्यसमा भ्यालु राखिन्छ भने अब त्यति बेला त त्यो भ्यालु यताको अब हामीले इनिसियल दिएको भ्यालु अनुसार चेन्ज हुने भयो नि त स्टेट अब त्यो त्यति बेला चाहिँ त्यही एउटा स्टेटलाई त्यही एउटा विजेटलाई पनि हामीले स्टेट फुल विजेटको रूपमा युज गर्न सक्छौँ क्या त्यसरी स्टेटलेस र स्टेट फुल चाहिँ भ्यालुको रिफरेन्स लिएर हामीले चेन्ज हुन्छ हुँदैन त्यसको आधारमा हेर्न सक्छौँ हामीले है ओके सो अब सुरुमा अब जुन सु अब हामीले यहाँनिर जाँदाखेरि एउटा हेर्न सक्छौँ ओभरराइड भन्ने एउटा फङ्सन छ है ओभरराइड भन्ने एउटा किवर्ड लेखेको छ अनि यहाँनिर एउटा फङ्सन लेखेको छ है अब यसमा यो ओभरराइड फङ्सन भनेको के हो भन्दाखेरि यहाँनिर अब स्टेटलेस होस् अथवा स्टेट फुल विजेट होस् त्यसमा एउटा बिल्ड भन्ने फङ्सन हामीले पहिल्यै डिफाइन गरेर राखिदिएको छ त्यो बिल्ड फङ्सन चाहिँ हामीले अब इनहेरिट गर्नै पर्ने हुन्छ इन जुनसुकै केसमा पनि त्यसलाई हामीले ओभरराइड गर्नै पर्ने हुन्छ भनेर चाहिँ डिफाइन गरेर राखिदिएको छ स्टेटलेस विजेट अथवा स्टेट फुल विजेटभित्र होइन अब त्यो गर्नुको मतलब के हो भन्दाखेरि स्टेटलेस विजेटभित्र यो बिल्ड फङ्सनले के काम गर्छ भनेर पहिल्यै नै डिफाइन गरिदिइरहेको हुन्छ होइन अब त्यो चाहिँ उसले डिफाइन गरेको कुरा चाहिँ हाम्रो निड अनुसार हुन सक्दैन हुँदैन होइन त्यही भएर यसलाई अब हामीले ओभरराइड गर्छौँ ओभरराइड गर्नुको मतलब त्यसको माथि लेखेको जस्तो भयो नि त अब उसले एउटा चिज लेखेको छ त्यसलाई बाल नदिकन हामीले त्यसैलाई त्यसको माथि अरू नै कोड लेखेर अनि आफ्नो तरिकाले युज गर्ने भएको भएर अब यसलाई ओभरराइड गर्यो है यो चाहिँ जुनसुकै स्टेटलेस होस् अथवा स्टेट फुल विजेट होस् हामीले ओभरराइड चाहिँ बिल्ड भन्ने फङ्सनलाई चाहिँ ओभरराइड गर्नुपर्ने हुन्छ है सो यहाँनिर ओभरराइड भन्ने किवर्ड लेख्यो अब यहाँनिर चाहिँ एउटा बिल्ड भन्ने फङ्सन रन भएको छ है अब यो अलिकति हेर्दाखेरि टर्मिनोलोजीहरू यहाँ विजेड यहाँ के युज गरेको भएर अलिकति फरक लाग्न सक्छ होइन तर यसलाई अलिकति ध्यान दिएर हेऱ्यौँ भने हिजो हामीले फङ्सन गर्दाखेरि जे गरेको छौँ यसमा बेसिक कुरा त्यही छ है सुरुमा विजेड भनेर एउटा लेखेको छ होइन जस्तै हामीले हिजो हेर्दाखेरि भोइड हेऱ्यौँ अथवा इन्टिजर हेऱ्यौँ स्ट्रिङ हेऱ्यौँ रिटर्न टाइम भनेर लेखेको थियौँ अगाडि अब आज विजेट लेखेको छ होइन जसरी हामीले इन्टिजर फालेको छौँ त्यसरी नै एउटा विजेट पनि त एउटा क्लास हो एउटा डेटा टाइप जस्तो लिइरहेको छ क्या यसमा चाहिँ मैले अघि भनेको थिएँ सबै चिज फ्लटरमा विजेट हो भनेर होइन त्यही भएर यसमा एउटा अब यसले चाहिँ विजेट टाइपको रिटर्न गर्छ भनेर यसले डिटरमाइन गरेँ अब सो द्याट अब यसको मतलब के हो भन्दाखेरि मैले बिल्डमा जेसुकै लेखे पनि मैले एट द एन्ड चाहिँ एउटा विजेटलाई रिटर्न गर्नुपर्ने हुन्छ त्यो जुनसुकै विजेट पनि हुनसक्छ तर विजेट चाहिँ हुनुपर्छ भनेर यसले डिफाइन गरेँ होइन अब त्यसरी नै हामीले यहाँनिर प्यारामिटर हेर्न सक्छौँ यो प्यारामिटर अब हामीले प्यारामिटरको केसहरू हामीले हिजो पनि हेऱ्यौँ त्यसरी नै जसरी हामीले हिजो फङ्सनमा प्यारामिटरहरू पठाइरहेको छौँ त्यसरी नै अब एउटा बिल्ड कन्टेक्स्ट भन्ने एउटा टाइपको भेरिएबल यसले डिफाइन गरिदिइरहेको छ यहाँनिर है ओके अनि त्यो सँगसँगै त्यसपछि हामीले हेऱ्यौँ भने हिजो हामीले हेरेको फङ्सनमा रिटर्न टाइप थियो किनकि माथि यसले विजेट रिटर्न टाइप माथि डिफाइन गरेपछि तल यसले केही न केही रिटर्न गर्नै पर्ने हुन्छ है अब यो पार्टिकुलर केसमा चाहिँ हामीले यहाँनिर यो पार्टिकुलर फङ्सनमा चाहिँ हामीले एउटा मेन एप भनेर डिफाइन मटेरियल एप भनेर डिफाइन गरिरहेको छौँ है अब यो मटेरियल एप भनेको चाहिँ के हो भन्दाखेरि मटेरियल एप यस्तो एउटा क्लास हो जुन चाहिँ अब यो चाहिँ एउटा प्रिडिफाइन्ड क्लास हो होइन हामीले लेख्नेवाला क्लास होइन फर इक्जाम्पल यहाँनिर मैले माई एप हेरेँ भने यसलाई मैले चाहिँ सेकेन्ड एप भनेर मैले यहाँनिर मेरो आफ्नो तरिकाले नाम दिन सक्छु होइन त्यस्तो खालको क्लास भयो तर मटेरियल एप भनेको चाहिँ प्रिडिफाइन्ड एप हो होइन
predefined app as in predefined class ho jun chai flutter le pahile define gardeko cha yo app yo yo widget material app le je ke garcha bhanda khere yele hamro overall app huncha hamro overall app ko theme haru tesma dhune styles haru ani te like tesma hune route haru route bhannale aba अब डिफ्रेन्ट डिफ्रेन्ट पाथहरू हामीले डिफाइन गरेको हुन्छौँ सर्टेन स्ट्रिङ आयो भने कुन पाथमा जाने सर्टेन स्ट्रिङ आयो भने कुन पाथमा जाने त्यसरी राउटहरू भयो अनि ओभरअल हाम्रो एपमा जे पनि युज हुन्छ त्यो कुराहरू कन्ट्रोल गर्ने काम चाहिँ मटेरियल एपले गरेर आएको हुन्छ क्या यो चाहिँ हाम्रो एपको रुट जस्तो भयो क्या एकदम बेसिक बेसिक बिल्डिङ ब्लक भयो क्या यो मेटेरियल एप चाहिँ सबभन्दा बेस्ट भनेको मेटेरियल एप भयो है अब त्यसरी अब यहाँ मेटेरियल एपभित्र सर्टेन हामीले हेऱ्यौँ भने यहाँनिर टाइटल भनेर लेखिरहेको छ है अब यो चिज हामीले अलिकति यसमा अलिकति नयाँ तरिकादेखि पनि हिजो हामीले कसैले याद गर्नुभएको थियो नेम प्यारामिटर भन्ने हामीले दिएको थियौँ नि होइन अब यो एउटा मटेरियल एप चाहिँ यहाँनिर के भयो भन्दाखेरि मैले यस्तो गरेँ भने एउटा कन्स्ट्रक्टर जस्तो भयो होइन अब फर एक्जाम्पल मैले हिजो लेखेको क्लास हो भने मैले यसमा ए गरेर वानको भ्यालु बी गरेर टूको भ्यालु दिएको थिएँ कसैलाई याद छ है सबैलाई याद होला हेर्नुभएको भए यसरी ए र बी भनेर डिफाइन गर्दै गएको थिएँ किन गरिरहेको थिएँ भन्दाखेरि त्यति बेला मैले मटेरियल एप भन्ने यस्तो कुनै फङ्सन बनाएको थिएँ जसले चाहिँ यही चिजलाई नै प्यारामिटर यसरी कर्ली ब्र्याकेटमा लिइरहेको थियो होइन सो द्याट मैले यहाँनिर नेममा ए र बी भनेर दिएर दिन सकिरहेको थिएँ होइन यो कुरा हिजो हामीले ठ्याक्क गरेको थियौँ अब त्यसैलाई अब मैले योसँग कम्पेयर गर्दा के भयो भन्दाखेरि जसरी मैले यहाँनिर मटेरियल एपभित्र हेरेँ भने यो एउटा कन्स्ट्रक्टर हो है यहाँनिर मटेरियल एपको क्लासमाथि बनाइरहेको छ त्यसरी नै तल कन्स्ट्रक्टर बनाइरहेको छ होइन यो कन्स्ट्रक्टरमा धेरै कुराहरू छ अहिलेलाई त्यति नजाउँ यहाँनिर एउटा कर्ली ब्र्याकेटबाट सुरु भएको के अरे स्मल प्यारेन्थेसिसबाट सुरु भएको छ अनि कर्ली ब्र्याकेटबाट सुरु भएको छ अब कर्ली ब्र्याकेटबाट सुरु भएर यो चिजहरू राखेको छ होइन यसरी यो हिजो हामीले गरेको थियौँ ए र बीको टर्ममा गरेको थियौँ अब यहाँनिर चाहिँ मेबी यो एउटा के होम भनेर एकदम यो डिफ्रेन्ट रूपमा अर्कै तरिकाले युज गरेको छ तर युज गरेको डिफ्रेन्ट भेरिएबल छ तर युज गरेको तरिका चाहिँ त्यही हो है अब त्यसरी नै अब यहाँनिर टाइटल भन्ने कलर भन्ने थिम भन्ने कुराहरू डिफाइन गरिदिएको छ जसरी हामीले यो इन्टिजर ए दिस डट बी गरेर हामीले भ्यालु राखेको थियौँ कन्स्ट्रक्टरमा त्यसरी नै यहाँ दिस डट कलर थिम भनेर मल्टिपल भ्यालुहरू राखेको छ है अब यहाँ चाहिँ मैले अब यहाँनिर एउटा टाइटल भन्नेलाई ओभरराइड गरेको यसमा टाइटल भन्नेमा भ्यालु हालेको छ है टाइटल भन्नेको टाइप अब यहाँनिर सिधै अब टाइटलले अब यहाँनिर हामीले कन्ट्रोल गरेर ओभर गऱ्यौँ भने यहाँ हेर्न सक्छौँ है टाइटलमा चाहिँ के राख्ने भनेर माथि देखिरहनु भएको छ है हजुरले त्यहाँनिर स्ट्रिङ टाइटल इक्वल्स टु डबल कोट भनेको छ टाइप भनेको छ स्ट्रिङ भनेको छ है त्यहाँनिर अब यो भन्नुको मतलब के हो भने अब टाइटलमा मैले विजेट राख्नु पऱ्यो होइन अब विजेट भनेको के राख्नु आई मिन टाइटलमा चाहिँ अब मैले स्ट्रिङ राख्नु पऱ्यो भनेर डिफाइन गरिदिइरहेको छ यहाँनिर है अब भनेपछि मैले यहाँनिर यसरी टू राख्न पाइनँ अब किनकि टू भनेको स्ट्रिङ होइन अब स्ट्रिङ कति बेला हो भने जुनसुकै चिज डबल यसरी कोट अथवा डबल सिङ्गल कोट अथवा डबल कोटमा छ भने त्यसलाई टाइटलको रूपमा लिने भयो अहिले त्यही भएर यहाँनिर टाइटलको भ्यालु दिइरहेको छ है ओके यो भयो अब यहाँनिर लास्टमा हेर्नु हो भने सेमिकोलन छैन है हामीले त अब लाइन सकेपछि सेमिकोलन लेख्ने गरेको छौँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि अथवा यही पनि सेमिकोलन युज गरेको छौँ तर यहाँ छैन है यहाँ किन छैन भन्दाखेरि अब त्यही हिजो हामीले गर्दाखेरि नै अब ए र बीको भ्यालु पठाउँदैछौँ भने एको भ्यालु दिइसकेर हामीले त कमा दिएर सेपरेट गरेको थियौँ नि त दुइटा भेरिएबल अब यो कन्डिसनमा पनि यो एउटा भेरिएबल यो पनि एउटा भेरिएबल हो नि त त्यही भएर यसलाई पनि अब कमाले सेपरेट गर्नुपर्ने हुन्छ यहाँनिर होइन ओके अब यसमा चाहिँ सबै अघि अब मेटेरियल एपमा धेरै चिजहरू लेखेको थियो तर यसमा एउटा दुईवटा दुई तिनवटा कुरा मात्रलाई ओभरराइड गरिरहेको छ जुन चाहिँ बेसिक चाहिने हो हामीलाई भइरहेको हुन्छ होइन अब जस्तो यो यो चाहिँ हाम्रो कमेन्ट लेख्ने तरिका हो यसलाई मैले अहिले हटाइदिन्छु है डबल स्ल्यास अगाडि राख्नुभयो भने चाहिँ यसले कमेन्टको रूपमा काम गर्छ यो कोड चाहिँ रन हुँदैन है अहिले मैले अलिअलि देखिरहेको कमेन्टहरू हटाइदिएँ अलिकति कोड अलिकति हजुरहरूलाई होइन क्लियर होस् भनेर ओके अब यहाँनिर हामीले के हेर्छौँ भने अर्को प्रपर्टी थिम भन्ने ओभरराइड गरिरहेको छ होइन अब यहाँ मैले थिममा पनि डबल कोड लेखेर यसरी लेख्न सक्थेँ होइन तर के भइरहेको छ भने मैले थिममा कन्ट्रोलसँग माउस लगेर गयो भने यसले एउटा थिम डेटा टाइपको भ्यालु लिन्छ भनेर त्यहाँ डिफाइन गरिदिइरहेको छ है थिम डेटा थिम टाइप भनेको थिम डेटा नै हुनुपर्छ भनेपछि अब यसमा मैले स्ट्रिङ इन्टिजर केही पनि दिन पाइनँ मैले थिम डेटा भन्ने एउटा टाइप दिन पाएँ अब त्यहाँनिर है अब जसरी अब मटेरियल एपभित्र टाइटल भनेर यसरी यो यो क्लासभित्र टाइटल भनेर डिफाइन गरिरहेको छ नि अब सेम वेमा यसरी थिम डेटामा मैले हेरेँ भने यो थिम डेटा पनि एउटा कन्स्ट्रक्टर हो नि त कन्स्ट्रक्टर हो जसमा चाहिँ ब्रासेसमा यसरी ब्राइटनेस यो प्राइमरी कलर्स यो एक्स्ट्रा कलरहरू धेरै कुराहरू यसरी डिफाइन गरिदिइरहेको छ है भनेपछि यो थिम डेटा र मटेरियल टाइप भनेको त अब सिमिलर काम गरिरहेको छ नि त होइन जसरी नै हामीले जति पनि विजेटहरू यसरी हेर्छौँ त्यो सबै एउटा हामीले कन्स्ट्रक्टरको थ्रु नै कल गरिरहेको हुन्छौँ यसमा है अब यसमा पनि अब हामीले हेऱ्यौँ भने प्राइमरी स्वाच र कलर ब्लू भनेर लेखिरहेको छ प्राइमरी कलर भनेको चाहिँ अब हाम्रो एपमा हुने बेस
हाम्रो एपको रुट कलर आई मिन त्यो हामीले एपको बेस कलरहरू भनेर डिफाइन गर्न मिल्छ त्यो कलरहरू त्यो कलर भयो है अब त्यसरी नै हामीले यहाँनिर थुप्रै प्रपर्टीहरू छ अब जुन प्रपर्टी हामीले जति बेला चाहियो त्यति बेला युज गर्छौँ अब यसमा धेरै प्रपर्टीहरू चाहिँ खोजेको पनि हुँदैन हामीले अब त्यति युज गर्दा पनि गर्दैनौँ जुन जति बेला चाहियो त्यति बेला हामीले युज गर्दा सकिन्छ जस्तो अब यहाँ हेर्नुभयो भने लगभग 80-90 प्रपर्टी छ यो सबै हामीले हेर्दैनौँ चाहिएको जति त्यही बेलामा गुगल गर्ने हेर्ने चट्टा लगाएर होइन ओके त्यसरी अब जसरी थिम यहाँनिर सक्यो होइन थिमले त प्रपर्टी त थिम डेटा लिइरहेको छ यहाँनिर सक्यो त्यसरी हामीले सेपरेट गरेर कमा लेख्यौँ हामीले यहाँनिर त्यही भएर सेमिकोलन लेखेनौँ किनभने यो त एउटा भेरिएबलमा एउटा भेरिएबलमा भ्यालु पास गरेको हो फङ्सनभित्र है एउटा फङ्सनभित्र हामीले भ्यालु पास गरेको अब त्यही भएर मल्टिपल पास गरिदिन्छौँ भने हामीले यसरी कमाले सेपरेट गऱ्यौँ है अब सिमिलर वेमा अब के हेर्न सक्छौँ भने यहाँनिर अर्को प्रपर्टी एउटा होम मेटेरियल एपमा एकदम चाहिने प्रपर्टी भनेको अर्को एउटा होम प्रपर्टी भयो है जसरी मैले अघि भनेको थिएँ मेटेरियल एपले के दिन्छ भन्दाखेरि हाम्रो ओभरअल एपको स्टाइल थिमहरू जस्तै यहाँनिर ओभरअल थिमहरूले डिफाइन गर्न मिल्यो त्यसरी अरू स्टाइलहरू अनि यहाँनिर अब मैले स्काफोल्ड कलर भनेर अरू विजेट अरू ओभरअल विजेटको कलरहरू पनि मैले यहाँ डिफाइन गर्न सक्छु है मेरो एपमा कस्तो चाहिन्छ भनेर त्यो डिफाइन गर्ने भने मेटेरियल एपमा होइन अब डिफाइन त गरिदिएँ मैले अब सुरु त गर्नु पऱ्यो नि त एउटा फर्स्ट स्क्रिन हुनु पऱ्यो नि त त्यही भएर होम भन्ने प्रपर्टी छ होम भनेको चाहिँ अब हामीलाई जेनरल होम भनेको के भन्दाखेरि एप अथवा वेबसाइट हो भने होम पेज भन्ने बित्तिकै त्यसको बिगिनिङ पेज भन्ने हामीले बुझ्छौँ नि त अब मलाई कुनै फेसबुकको होम पेजमा जानु पऱ्यो भने त्यो अगाडि फिड आउने पेज होम पेज भन्ने जनरल आइडिया छ नि त मलाई जुनसुकै एप चलाउँदा वेबसाइट चलाउँदाखेरि त्यही भएर अब यसमा होम भन्ने किवर्ड बनाइदिएको छ फ्री उसको लागि अब हामीले होम भन्ने विजेटमा होभर गऱ्यौँ भने अब यहाँनिर हामीले हेऱ्यौँ भने एउटा विजेट दिने भनेर भनिरहेको छ है यसले अब यसले विजेट दिने भन्दाखेरि चाहिँ अब यहाँनिर हामीले विजेट दिँदाखेरि अब विजेट भनेको एउटा बेसिक क्लास मात्र हो होइन मैले अघि भनेको थिएँ जति पनि विजेट छन् विजेट भनेको क्लास हो है अब यहाँ हामीले विजेट पास गर्दाखेरि दुईवटा अप्सन हुन्छ हामीसँग एउटा हामीले प्रिडिफाइन्ड विजेट युज गर्न सक्यौँ जसरी मैले अब यहाँनिर अब माथि प्रिडिफाइन्ड एप मटेरियल एप युज गरेको छ म यहाँनिर मटेरियल एप नै युज गर्छु भने पनि पाएँ किन भन्दाखेरि मटेरियल एप पनि विजेट हो यहाँ पनि चाहिने विजेट हो तर यसरी मैले प्रिडिफाइन्ड युज गर्न चाहिँ मलाई आफ्नै चाहियो भनेपछि मैले अब यसरी एउटा मैले आफ्नै एउटा क्लास बनाउँ आफ्नै एउटा क्लासलाई यसरी एड गर्छु मैले अब यो पनि एउटा विजेट भयो किनकि अब यहाँनिर मैले जसरी माथि विजेट बनाएको थिएँ त्यसरी नै मैले एउटा विजेट तल पनि बनाइरहेको छु यहाँनिर है बाई डिफल्ट कोडमा यसरी स्टेट फुल भनेर बनाइरहेको छ अब यहाँ माथि स्टेट लिस्ट थियो अब होम पेज भनेको चाहिँ यो पेज हो भनेर यहाँनिर डिफाइन गरिदिएँ मैले है अब यसमा हामीलाई सुरु सुरु बिगिनिङमा चाहिँ धेरै कुराहरू नचाहिने हुन्छ सो मैले अलिकति रिफ्याक्टर गरिदिन्छु है ओके यति बेला पुग्छ ओके सो हामी यहाँ आइपुग्यौँ ओके यसमा पनि अहिलेलाई यो कुराहरूलाई ओके सो हाम्रो यहाँनिर माथि मैले माई एप भनेर स्टेटलेस विजेट बनाएको जसरी माई एप पनि त मैले बनाएको हो नि त यो फ्लटरमा बाई डिफल्ट कतै पनि डिफाइन गरिराखेको क्लास होइन यो चाहिँ हामीले बनाएको कस्टम एप कस्टम क्लास हो त्यसरी नै मैले अब होम पेजमा पनि एउटा कस्टम एप बनाएँ यो भन्नुको मतलब के हो भन्दाखेरि अब मेरो इनिसियल मेरो एप्लिकेसनको होम पेज चाहिँ यो हुन्छ भनेर मैले डिफाइन गरिदिएको छु यहाँनिर है अब यति डिफाइन गरेपछि चाहिँ अब यो स्टेटफुलको हामी कुराहरू चाहिँ फर्दर हेर्छौँ है यसलाई अहिले म गर्दिनँ केही पनि गर्दिनँ मैले यसमा यो बेसिक कोडहरू चाहिँ म हटाइदिन्छु अहिलेलाई है सो हाम्रो कोड इरर फ्री भयो है ओके सो जसरी अघि स्टेटफुल हामीले बनाएको थियौँ स्टेटलेस बनाएको थियो यसमा स्टेटफुल बनाएको छ है अब स्टेटफुल हुँदाखेरि यहाँनिर हेर्नुभयो भने दुईवटा क्लास बनिरहेको देख्नुहुन्छ है दुईवटा क्लास किन बनिरहेको छ भने स्टेटफुल बनाउँदाखेरि चाहिँ एउटा चाहिँ स्टेट म्यानेज गर्नको लागि क्लास बन्छ जसरी माथि यसले माथि भयो होइन अनि एउटा चाहिँ स्टेटको क्लास बन्छ एउटा चाहिँ आफ्नो हामीले बनाएको क्लास भयो जसरी माथिको माई होम पेज भन्ने चाहिँ मेरो होम पेजको क्लास भयो त्यसरी नै माई होम पेज स्टेट भनेको चाहिँ यो होम पेजको स्टेट म्यानेज गर्नको लागि बनाएको क्लास हो अहिले अलिक कन्फ्युज हुनसक्छ तर सेम टु अब हामीले योभन्दा माथि यति पार्टलाई इग्नोर गऱ्यौँ भने यो बाँकी कुराहरू सेम एज स्टेटलेस विजेट नै हुन्छ है अघि मैले भनेको थिएँ स्टेटफुल र स्टेटलेस विजेट बना जसले पनि एउटा बिल्ड फङ्सन ओभरराइड गर्छ भनेर भनेको थिएँ है यसले चाहिँ के डिफाइन गर्यो अघि मैले भने अनुसार त्यो बिल्ड गर्दाखेरि के गर्ने भनेर भयो क्या
जसरी हामीले कसरी नेटिभ एन्ड्रोइडहरू पहिला गर्नुभएको छ भने त्यसमा हामीले अनक्रिएट भन्ने मेथड हामीले कल गरेको अथवा अनपज अनस्टार्ट भन्ने कल गरेको थियौँ त्यो लाइफ साइकलमा. जस्तै अनक्रिएट हुँदाखेरि अनक्रिएटमा चाहिँ हामीले क्रिएट गर्दाखेरि के गर्ने, जस्तै भ्यूसँग लिङ्क गर्ने कामहरू, बेसिक इनिसियल डेटा सेट गर्ने कामहरू गर्थ्यौँ नि. त्यसरी नै त्यो काम गर्नको लागि अनक्रिएटले गर्ने काम हामीले यहाँ हाम्रो यहाँ चाहिँ बिल्ड भन्ने फङ्सन छ है. ओके, हामीले त्यो कुराहरू चाहिँ यहाँ बिल्ड फङ्सनभित्र गर्छौँ अघि भनेको जसरी. अब माथि चाहिँ मटेरियल एप भइरहेको छ. यो मटेरियल एप चाहिँ मैले ओभरअल एपमा एकचोटि मात्र युज गर्छु किनकि मेरो एपमा दुईवटा रुट हुँदैन होइन, धेरै मोस्ट अफ द केसमा हुँदैन. अनि त्यही भएर एउटा मटेरियल एप भयो त्यसले ओभरअल एपलाई हेर्ने भयो अनि त्यसको मुनि बसेर अरू मल्टिपल डिफ्रेन्ट डिफ्रेन्ट स्क्रिन्सहरूले काम गर्ने भयो. त्यो डिफ्रेन्स स्क्रिन्समध्ये एउटा अहिले मेरो केसमा एउटा माई होम पेज भन्ने स्क्रिन भयो होइन. अब यसले के गर्यो भन्दा यसमा के गरेको छ भन्दाखेरि अब यहाँ हेर्नुभयो भने सुरुमा स्काफोल्ड रिटर्न गरेको छ है. अब स्काफोल्ड पनि एउटा सिमिलर टु मटेरियल एप भन्दा हुन्छ है. यो पनि यहाँनिर ब्लूमा ओके यो के अरे स्काफोल्ड भनेको पनि एउटा सिमिलर टु मटेरियल एप जस्तै हो. यो पनि एउटा प्रिडिफाइन्ड क्लास नै हो है. अब यसमा डिफ्रेन्स के छ भन्दाखेरि जस्तै अघि मैले मटेरियल एप भने मटेरियल एपले ओभरअल एपलाई हेर्छ, ओभरअल एपको स्टाइलिङ हेर्छ भनेर भने होइन. त्यसरी नै स्काफोल्डले के गर्छ भने स्काफोल्डले चाहिँ एउटा पर्टिकुलर पेजलाई चाहिँ एउटा स्टाइल जस्तो बाई डिफल्ट स्टाइल दिने काम गर्छ. त्यही भएर यो चाहिँ एउटा पेजको रुट हो क्या. यो चाहिँ पेजको एउटा पर्टिकुलर पेजमा चाहिँ रुट दिनु पऱ्यो भने हामी स्काफोल्ड दिन्छौँ. ओभरअल एपको रुट चाहिँ मेन एप मटेरियल एपले हेरिरहेको हुन्छ है. अब त्यसरी मैले कन्ट्रोलसँग खिचेर यहाँ गयो भने यसमा पनि मैले हेर्न सक्छु डिफ्रेन्ट प्रपर्टीहरू. यहाँनिर अब हामीले अघि मटेरियल एप अथवा थिम डेटामा जसरी हेरेको थियौँ त्यसरी नै एउटा क्लास बनाइदिएको छ अनि क्लासको कन्स्ट्रक्टर प्रिपेयर गरिदिएको छ. कन्स्ट्रक्टरलाई के के चाहिन्छ भने यहाँ के लिन सक्छ भन्ने यहाँ पोसिबल भ्यालुजहरू डिफाइन गरेर राखिदिएको छ है. ओके, सो अब यसमा मैले हेरेँ भने सुरुमा अब स्काफोल्डमा स्काफोल्डको बेसिक कुराहरू भयो है. अब स्काफोल्डको यहाँनिर धेरै प्रपर्टीहरू छ तर यसमा चाहिँ फ्यु प्रपर्टिजलाई मात्र एक्सप्लेन गरिरहेको छ है. अब यसलाई मतलब युज गरिरहेको छ. त्यसरी नै हामीले पनि जति प्रपर्टी चाहिन्छ त्यसलाई मात्रै युज गर्छौँ, अरूलाई चाहिँ नेग्लेक्ट गर्दा अथवा जुन जति बेला चाहियो त्यसलाई त्यति बेला मात्रै युज गर्ने गर्दा हुन्छ है. अब जस्तै अब यहाँनिर मैले अर्को एउटा कुरा के भन्दाखेरि जस्तै हामीले यो कन्स्ट्रक्टर त भने होइन, जस्तै अब हामीले हिजो गर्दाखेरि के भएको थियो भन्दाखेरि यसरी नेम दिइरहेको थिएनौँ भने मैले इन्ट ए र इन्ट बीलाई एउटा कर्ली एउटा प्यारेन्थेसिसमा मात्र ऱ्याप गरेको थियो भने मलाई ए पनि कम्पलसरी नै हाल्नुपर्ने हुन्थ्यो, बी पनि हाल्नै पर्ने हुन्थ्यो होइन. त्यो मध्ये मैले ए अथवा बी कुनै एउटा भ्यालुलाई हालिनँ भने त्यहाँनिर भ्यालु पुगेन, दुइटा खोजेको एउटा मात्र आयो भनेर त्यस्तो खालको इस्युहरू दिन्थ्यो होइन. तर यसमा मैले अब ब्राकेट हालेँ भने यो कर्ली ब्राकेटले के काम गर्यो भन्दाखेरि अब यो सबैलाई टेम्पोररी जस्ट आई मिन नट कम्पलसरी भन्ने खालको बनाइदिन्छ क्या. अब यसमा मैले एप बार मैले हाल्न मन लागे हाल्छु, हाल्न मन नलागे हाल्दिनँ क्या. अब यो टेम्प पर्मानेन्ट होइन कि. अब त्यसरी नै यो कन्स्ट्रक्टरमा यदि यो क्लासलाई मैले हटाइदिएर यसमा ओभर एड त गर्न दिएन, तर यदि मैले कर्ली ब्राकेट हटाइदिएर यिनीहरूलाई डिफाइन गरिदिएको भए मैले प्रत्येक कुरालाई चाहिँ त्यहाँ मेन्सन गर्नै पर्ने हुन्थ्यो क्या, कम्पोजन हुन्थ्यो क्या. मलाई अब मैले यो चाहिँदैन यो म हाल्दिनँ भन्ने मैले पाउँदिनँ. त्यो कन्स्ट्रक्टरमा डिफाइन गरेको सबै भेरिएबललाई मैले यहाँनिर ओभर एड अथवा कुनै भ्यालु सेट गर्नै पर्ने हुन्थ्यो क्या. अब त्यो कर्ली ब्राकेटले चाहिँ एउटा अब त्यसलाई नट रिक्वायर्ड फिल्ड जस्तो अथवा टेम्पोररी फिल्ड अथवा के भने नट कम्पलसरी फिल्ड भनेर डिफाइन गरिदिइरहेको हुन्छ. त्यही भएर मैले जुन चाहियो त्यो युज गर्न पाउँछु है हाम्रो कन्स्ट्रक्टरहरू बनाएपछि. अब यहाँनिर अब एउटा प्रपर्टी छ एप बार भन्ने प्रपर्टी युज गरिदिइरहेको छ है. अब एप बार भन्ने प्रपर्टीले यो अब अहिलेको चाहिँ त्यो रन गरेर के अरे साइड बाई साइड प्रेजेन्ट गर्दैछु भाइ म. ओके ओके, यो स्क्रिन हेरिरहनु भएको छ है सबैले. यहाँनिर यसलाई मैले अलिक ठुलो बनाइदिन खोजेँ. अब हाम्रो यो बेसिक हिजोको एप रन गऱ्यो भने यस्तो एउटा एप बनाइदिइरहेको छ है. यो चाहिँ काउन्टर एप भनेर भन्छ. अब यसमा मैले हेरेँ भने यसमा डिफ्रेन्ट पार्टहरू विजेटहरू हेर्न सक्छु. यसलाई म अहिले पढा अहिले हामीले गरिरहेको कुरा म कम्पेयर गर्दै गराउँछु है. जस्तै मैले यहाँ एप बार भने होइन, यो एप बार भन्दाले मैले एक्चुली रन पनि गर्दै गर्छु होइन. यसमा एप बार भनेर डिफाइन गरेको एउटा प्रपर्टीभित्र छ, त्यही भएर मैले एप बारलाई ओभरराइड गरेँ. अब एप बारले यहाँनिर के लिन्छ भन्दाखेरि प्रिफर्ड साइज टु विज बक्स विज बक्स भनेर छ होइन. अब यो साइज विज बक्स भनेको चाहिँ एउटा हामीसँग एप बार भयो, अर्को स्क्रिवर एप बार भन्ने दुईवटा टाइपको एप बारलाई मात्र डिफाइन गरिरहेको छ प्रिसर
prefer size box on Nelete, where Smas, Yokis Masi, Abbar, Moneda, use one of Diragosa, Kinaki, Yopon Yoda, prefer size box on Nepe type Monte Posai. Okay. Aba Abbar Puni, our class Nayo, the very Aniramiki, the Soxon Kiki, use your Ragosa, Moneda, and Sokem, eh? Over the ceremony and title Moneda is Agosa. The title Masi, my early goats, my early our. First project one is like the title about yeah difference possible no land just the Yamati one title so yeah bunny titles or thorough Yamati the Tigre de Gosa Yasay text one either Likin Borisako so in a double all the recam going for you kino going for even the head just a virtual lap put title mam near him when I see the string Lirako so I they were amnera string my study dog single quote or double quote my value in a million of this are in a mile a barco title my everyone eh. It is a widget day when it's a Bonirago. So, available single sorry, quote mark, etimatra title, etimatra diera pugina, kinaki, you want to go the string or string about the very much string linear calculator widgets. I am a Yanido widget the Bonio, or Molly Ogibone, a barbony widget, or scaffold bony widget, or motel appony widget. I know Molly Kunza widget Molakne on the Hari, Zun widget text display on my help or so, Tura widget from Riley Raksun, and my smart widget that I hate to sign up. So, this is a composer. Okay, you all get this simple word. We are going to do this. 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 We are going यानी र मैले हेर्दा फर्स्ट प्रोजेक्ट भन्दा आइराको छ है यो चाहिँ एउटा फाइल प्लटरको एउटा बेनिफिट पनि हो युज गर्दा खेरि अब हामीले यूआई मा केही चेन्ज गर्यौं भने कन्ट्रोल एस गरेर सेभ गर्नेबित्तिकै त्यो चेन्ज या रिफ्लेक्ट हुन्छ है अब जसरी हुन्छ अब मैले यानी र टेक्स्ट मा फर्स्ट प्रोजेक्ट लेखेको भएर त्यसमा आइराको छ अब मलाई यदि एप बार चाहिदैन भनेर मैले सेभ गरे भने एप बार हट्यो है यानी र यसरी हेर्न सक्नुहुन्छ एप बारको अब त्यसरी एप बार मा अर्को अब background color भन्ने पनि property हामीले दिन सक्छम अब background color ले के लिन्छ भनेर color भन्ने लिन्छ भनेर भनिराको छ त्यही भएर मैले यसमा colors dot अब यसमा different different colors colors dot गरेर हेर्नु भयो भने यसमा different preset predefined colors हरु थुप्रो बनाइदि राखिराको छ त्यो मध्ये कुनै एउटा युज गर्दा हुन्छ त्यही भएर मैले अब red भनेर सेभ गरे अब मेरो red color को app bar बन्यो हैन अब यति सिम्पल दुई लाइन अब टु लाइन्स अफ कोड ले एउटा मलाई app bar रेडी भयो अब मैले यसमा Even my text money lick no pony sign. Okay, a general talk about science of animal about you want to define matter about the head about the head in the gap. Oh, further styling or neck of two signs of one. You could say, you more define goes out, type any. You why, you know. Oh, you might want to go to a mathico blue color of abaro, baki, colagi, say, oh, I'm a body one to define goriragon, so scaffold, yeah. Oh, scaffold one, it was over you. Abbar body सब consists of overall screen मतलब दिख रहा है overall control करने का हम इसका fold कर property और उसे अब इसका fold इतना को property और बाय क्या है ना अब abbar का body बाय ना अब यहाँ body ले body मने वड़ा field सही रहा है ना अब elephant के लिए समझ रहा हूँ मैं area मने elephant wizard ली रहा है ना most of the case में से अब इसरी wizard ने ली रहा को अब इसरी wizard ली रहा को हुन्छ स्काफोल्ड ले चाहिँ किनकि अब बॉडी मा त जे पनि राख्न अब यो बॉडी भन्ने कुरा मा त मैले जे पनि राख्न पाउनु पर्यो नि त त्यो त अब एप बनाउँदै छु भनेपछि मलाई यो स्क्रिन मा एकदम डायनामिक हुनु पर्यो जे पनि राख्न पर्यो भन्ने भयो त्यही भएर अब अहिलेको केस मा चाहिँ अब यहाँ नि सेन्टर भन्ने विजेट युज गरिराको छ है अब सेन्टर भन्ने एउटा विजेट चाहिँ विजेट छ यो विजेट को चाहिँ एकदम बेसिक विजेट हो यसले के काम गर्छ भन्दाखेरि ओभरअल स्क्रिन को बीचमा लगाएर राख्ने काम मात्र गर्छ कुनै पनि विजेट लाई है त्यो विजेट मा हामीले त्यो Center one widget with the Japanese Rakim, Tilitele, Logger, Pizama, Logger, Rakini Kamatagos, overall body, when you go to Ovane, body, Rimone, your blue lines, Zas of Kinsa, Tavada body, Suruns, all of Soma Suruns, okay, where the center widget liquor on the Heritus, Jirakio, Tilay, and the center Malay Rakio. Center Malay Rakio, and it is in a school basic camber, eh? Okay. Oh, Oko, Amia, complex widget or race, you know, okay. अब एक छोटी चाहिँ म यो सबैलाई फर्मेटिङ गर्दिन्छु है फर्मेटिङ इन अ सेन्स ओके मैले अब यहाँ कन्टेनर यो पनि राखिन है बढी राखिन अब यो चाहिँ हाम्रो भयो अब यहाँ नि र एउटा अर्को हामीले मल्टिपल युज गर्ने एकदम धेरै टाइममा धेरै उसमा रिपिटेडली युज गर्ने एउटा
widget भनेको चाहिँ कन्टेनर widget हो है कन्टेनर widget भनेको चाहिँ अब यसँग यो widget मा सर्टेन हाइट र विड्थ हुन्छ अब यसमा चाहिँ अब नाम कन्टेनर भने जस्तै यस भित्र अब हामीले अरु widget लाई राखेर सर्टेन स्टाइलिङहरु दिने एक्स्ट्रा कामहरु गर्ने गर्न सक्छौ है अब यो कन्टेनर अब हामीले कन्टेनर मा कन्ट्रोल गरेर हेर्यौं भने यसमा हामीले हेर्न सक्छौ पैडिंग कलर डेकोरेशन हाइट विड्थ लिराको छ यसले बाइ डिफल्ट आई मीन यसले लिन लिन सक्छ यो चीजहरु हैन जसरी मैले यसलाई एउटा हाइट दिए है अब मैले हाइट दिदाखेरि कसरी दिने भन्ने कुरा मैले यहाँनिर हाइटमा कन्ट्रोल गरेँ भने डबल डबल भनेर दिइरहेको छ है अब डबल भन्नुको मतलब मैले अब यसरी 10.0 गरेर दिनु पऱ्यो है किनकि डबल भन्ने भ्यालु हो होइन अब हामीले यसलाई यसरी 10 मात्र लेख्न पनि सक्छौँ होइन 10 मात्र लेख्दा पनि यसले आफै डबलमा चाहिँ लान्छ तर 0.0 भनेर दिँदाखेरि चाहिँ बेटर अब यो अब अर्को प्रपर्टी छ मसँग विड्थ भयो जस्तो जसरी हाइट र विड्थ हाइटले दियो उसले पनि डबल नै लिइरहेको छ हामीले कन्ट्रोल्समा होभर गऱ्यो भने देखिन्छ है अब यसलाई मैले 20 दिइरहेको थिएँ अब मैले रन गरेँ भने यहाँनिर अहिलेलाई केही देखिरहेको छैन है किनभने अब यो कन्टेनर डिफाइन गरिरहेको छ तर त्यसमा केही पनि हामीले गरेको छैन बाई डिफल्ट चाहिँ त्यसले आफ्नो प्यारेन्टको एज इन स्क्राफोल्डकै कलरहरू त्यो लिएर सिङ्क भएर बसिरहेको छ है यसमा कलर भन्ने एउटा प्रपर्टी छ मैले यसलाई कलर्स भनेर अहिले रेड दिएँ भने अब मैले यहाँ देख्न सक्छु है अब कहाँ देख्न सक्छु भन्दाखेरि यहाँ माथि एउटा टुक्रुक्क आएर बसिरहेको रहेछ यसमा चाहिँ है यो किन भयो भन्दाखेरि बाई डिफल्ट अब लेफ्ट लेफ्ट मोस्ट कर्नरबाट लगेर टप लेफ्टबाट चाहिँ सुरु गर्छ पिक्सेल उ गर्न कुनै पनि विजेटलाई त्यहाँ लगेर राखिदिन्छ अब त्यहाँबाट चाहिँ लेख्न सुरु हुने भयो क्या अब मलाई यो विजेट बिचमा देखाउनु छ भने अघि मैले भनेको जसरी नै यसलाई मैले यसरी कट गरेँ सेन्टर भनेर एउटा विजेट गरेँ अघि मैले भनेको थिएँ सेन्टर भन्ने विजेटले त्योभित्र राखेको कुनै पनि कुरालाई सेन्टरमा राखिदिन्छ है अब यसले चाइल्ड भन्ने एउटा प्रपर्टी लिन्छ चाइल्डले के लिन्छ भन्दा विजेट लिन्छ होइन अब भने मैले योभित्र विजेट केही पनि राख्न मिल्छ भनेपछि जे पनि राख्न मिल्छ भन्नुको मतलब धेरै डाइनामिक हुन्छ डाइनामिक भनेपछि विजेट लिइराख्छु अहिले कन्डिसनमा अब मैले सेन्टर राखेर विजेट यो कन्टेनर राखेपछि यो कन्टेनर अलिकति ओभरअल बिचमा आइपुग्यो है अब यसलाई म अहिले अलिकति ठुलो बनाइदिएँ अब ठुलो बनाइदियो भने अब यो बिचमा हामीले कन्टेनर देख्यौँ है अब त्यसरी नै जसरी अब यो कन्टेनर भयो यसमा कन्टेनरमा डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टीहरू हामीले राख्न मिल्छ अब अर्को एउटा हामीसँग प्रपर्टी डेकोरेसन भन्ने प्रपर्टी छ है डेकोरेसन भन्ने प्रपर्टीले चाहिँ अब कन्टेनरलाई हामीले डेकोरेट एक्स्ट्रा गर्न सक्छौँ यहाँनिर डेकोरेसन भन्ने एउटा अर्को क्लास हामीले डिफाइन गरेर राख होइन आइमिन अब डेकोरेसन टाइपको लिन्छ भनेर यसले लेख्दै भनेको छ तर डेकोरेसन पनि डिफ्रेन्ट टाइपको हुन्छ त्यही भएर कन्टेनर चाहिँ अब हामीले यहाँ हेऱ्यौँ भने हाइटले बक्स दिइरहेको बक्स डेकोरेसन भन्ने यहाँ एउटा डिफाइन गरिदिइरहेको हुन्छ है अब यहाँ हेऱ्यौँ भने हामीले इमेज कलर बोर्डर रेडियस भनेर डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टीहरू दिइरहेको छ है अब यसमा मैले अहिलेलाई बोर्डर रेडियस हेरेँ अब यसले के लिन्छ भन्दाखेरि बोर्डर रेडियस ज्योमेट्री भन्छ बोर्डर रेडियस डट मैले अहिलेको कन्डिसनमा चाहिँ सर्कुलर मैले बनाउन खोजेँ है सर्कुलर बनाएँ सर्कुलरले के लिन्छ भन्दाखेरि यहाँभित्र डबलमा दिनुपर्ने भएको भएर मैले 10.0 भनेर डिफाइन गरिदिएँ है अब यति गरेपछि के भयो भन्दाखेरि ओके यहाँ इरर आउन थाल्यो है अब इरर किन आयो भन्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ एउटा कलर हामीले कन्टेनरमा डिफाइन गरिदिइरहेको छौँ होइन अब यो डिफाइन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब कन्टेनरको केसमा चाहिँ हामीले कन्टेनर यहाँनिर कलर माथि डेकोरेसनभित्र पनि एउटा कलर भन्ने प्रपर्टी हुन्छ हामीसँग है अनि कन्टेनर भन्दा कन्टेनरको आफ्नै पनि कलर भन्ने प्रपर्टी हुन्छ यो कन्टेनरको आफ्नो प्रपर्टीलाई चाहिँ यो डेकोरेसनभित्रको कलरले ओभरराइड गर्छ जहिले पनि अनि त्यही भएर दुईतिर हामीले माथि मात्र दियौँ भने चाहिँ यसले त्यसलाई अलिकति चिन्दैन लिँदैन अब डेकोरेसन यदि डेकोरेसन युज गऱ्यौँ भने डेकोरेसनमै हुनुपर्छ कलर भनेर कम्पल्सन छ त्यही भएर अब यसलाई मैले रेडलाई तल सारेँ भने रेड आइपुग्यो है अब अलिकति डिफ्रेन्ट देखियो यो कन्टेनर है हामीले अघि अलि हेरेको भन्दा डिफ्रेन्ट देखियो यसको बोर्डरमा यहाँनिर सर्टेन यस्तो हुन थाल्यो है यो काम चाहिँ केले गरिरहेको छ भने मैले अघि बोर्डर रेडियस भनेर दिएको थिएँ अब यो बोर्डर रेडियसले काम गरिरहेको छ अब यति काम गर्नको कति सजिलो भयो हामीले एक लाइनको वान लाइन अफ कोडले अब एउटा सिङ्गल कन्टेनरलाई गोलो बनाइदियो क्या अब यहाँनिर सो बेसिक कन्टेनरको कुराहरू यति भयो होइन अब यो सँगसँगै अब अरू प्रपर्टीहरू हामीले हेर्न सक्यौँ भने के हुन्छ भन्दा अर्को कन्टेनरको प्रपर्टी अब
container भनेको त एउटा बट्टा जस्तो हो आज अब हामीले जनरल नाम पनि कन्टेनर भन्नेबित्तिकै त्यहाँ भित्र त्यसले केही चीज कन्टेन गर्न सक्छ त्यस्तो अथवा केही बस्छ भएन त अब बहुत केही बस्न सक्छ भनेपछि त्यहाँनिर जे पनि बस्न सक्ने भयो त्यही भएर अनि अब हामीसँग त्यसको लागि चाहिँ चाइल्ड भन्ने प्रपर्टी छ चाइल्डमा चाहिँ यसले विजेट लिइरहेको छ है अब विजेट भन्ने बित्तिकै डाइनामिक हुन्छ जे पनि राख्न सकियो भन्ने मैले अघि भनेको थिएँ अब मैले अहिलेको केसमा चाहिँ टेक्स्ट राखिदिएँ होइन अब दिस इज अ कन्टेनर भनेर मैले टेक्स्ट राखिदिएँ भने अब यहाँनिर हेर्नुभयो भने ओके रमेश दा ओके मलाई बोलाइरहनु भएको छ भन्ने कुरा आउँदैछ हेलो रमेश हेलो मैले कसैको आवाज नसुनिरहेको होइन म्युट भएर बसिरहेको आई मिन यो स्पिकर अफ भएर बसिरहेको रहेछ भने आइएम सो सरी फर द्याट छैन त्यो इमुलेट जुन त्यो स्क्रिन छ नि एपको स्क्रिन अनि एन्ड्रोइड स्टुडियो सँगै राख न त्यो यता साइड बाई साइड गर्दाखेरि त्यो अलिकति फास्ट भएर हेर्नलाई अलिकति दुइटाले एउटै स्क्रिनमा राख्नु सजिलो हुन्छ त्यो राइट साइडको त्यो ऊ हटाइदिनु हुन्छ होला त्यो चाहिँदैन भने त्यो फाइलहरूको स्ट्रक्चर छ ओके अब यसमा मैले हेरेँ भने कि एकैछिन है त्यसलाई हजुर ओके ओके यति भने ले नै डिफाइन गरिदिइरहेको छ है अब त्यही भएर हामीले यहाँनिर फर्स्टमा यो चाहिन्छ नै चाहिन्छ यो चाहिँ एकदम कम्पलसरी हो होइन यो भएन भने पनि यो भएन भने चाहिँ अब काम गर्दैन यसले देख्नु भएन अब जस्तै यहाँनिर वान पोजिसनल आर्गुमेन्ट एक्सपेक्टेड बट जिरो भने होइन किनकि यसले कुनै पनि अब अघिको त्यो ब्रैकेटमा मात्र राख्नुको छ मतलब पोजिसनल भयो पोजिसनल हुने बित्तिकै जुन पोजिसनमा राखेको छ त्यो पोजिसनमा भ्यालु चाहियो त्यही भएर अब टेक्स्टको भ्यालु त अगाडि राखेको छैन त्यही भएर यसले इरर दिइरहेको छ अब मैले यहाँनिर कन्ट्रोल जेड गरेर टेक्स्ट राख्ने बित्तिकै अब यसले पोजिसनल पायो अनि काम गरेँ अनि बाँकी चाहिँ अप्सनल भयो त्यही भएर यसलाई राख्दा नि भयो नराख्दा नि भयो है अब यसरी मसँग यसमा पनि डिफ्रेन्ट टेक्स्ट स्टाइलमा नि डिफ्रेन्ट ब्याकग्राउन्ड कलर डेकोरेसन अनि फन्ट साइज थुप्रो नाना थरी कुराहरू छन् अहिले मैले अब यसलाई यसमा अलिकति ऊ देखिँदाखेरि मैले रेड ब्ल्याक राम्रो देखेन त्यही भएर मैले व्हाइट गरिदिएँ त्यसरी नै मसँग अलिक अब प्रपर्टी छ फन्ट साइज भन्ने छ अब यहाँ पनि हामीले यसो हेऱ्यौँ भने यो टेक्स्ट साइज पनि एउटा कन्स्ट्रक्टर नै हो त्यही भएर मैले नेम नै दिइरहेको छु नेम कुराहरू नै दिइरहेको छु है फन्ट साइजले के लिन्छ डबल लिन्छ भनेपछि मैले यसमा 16.0 गरिदिएँ भने अलिकति ठुलो भएको थियो त्यसरी याद गर्नु भयो भने अलिकति मैले यसलाई अझ ठुलो गरिदिएँ ओके अब अलिक ठुलो भयो है यसरी हामीले बेसिक कन्टेनर कम्पूहरू भनेर हामीले युज गर्न सक्छौँ है यसको लागि ओके त्यसपछि हामीले के गर्न सक्यौँ अब कन्टेनरको हामीले कुराहरू हेऱ्यौँ ऊहरू अब त्यसरी नै हामीसँग अरू प्रपर्टीहरू के छ कन्टेनरमा भन्दाखेरि एउटा प्याडिङ भन्ने प्रपर्टी छ हामीसँग है अब यसले प्याडिङले के लिन्छ भन्दाखेरि एज इन्सर्ट्स ज्योमेट्री भनेर छ अब यसको हाम्रो बेसिक राइट लेख्ने तरिका चाहिँ इन्सर्ट्स भन्ने एड्स इन्सर्ट्स डट एज इन्सर्ट्स डटबाट सुरु हुन्छ अनि हामीले यहाँनिर बेसिक कुराहरू चाहिँ दिन मिल्छ जस्तो यहाँनिर डिफ्रेन्ट टाइपमा दिन मिल्छ हामीले प्याडिङ प्याडिङ भनेको के हो भन्दाखेरि अब
container ta hamro yo overall container bhayo haina yo bhitra ko kura chai yesko component bhayo yo basic hamro euta container ra tesko content ko bich ma kati gap chaincha bhanne kura chai padding le define gariraako huncha hai hamro ma tyo padding ko concept praya lai tha hola hai aba tesma hamle different ke dina sakyau all bhanera dina sakyau symmetric dina sakyau only from left to right bhanera dina sakchau tesari different different kura haru chha jan hamle aba chai anusar use garchhau hai aile lai maile aba all bhanne अल भनेर मैले दिए भने चाहिँ अब मैले 20.0 मा अल दिए भने अब यसले सबै ओभरअल लेफ्ट राइट टप बटन मा 20 मार्जिन गरेर हालिदिन्छ के त्यही भएर यता पनि 20 यता पनि 20 यता पनि 20 भनेर हालिदिन्छ है अर्को मसँग छ सिमेट्रिक भन्ने छ हैन सिमेट्रिक भनेको चाहिँ यता जति उता पनि त्यति खालको भयो हैन सिमेट्रिक भनेको अब आइदर होरिजन्टल हुन सक्यो अथवा भर्टिकल हुन सक्यो हैन अब होरिजन्टल भनेको चाहिँ लेफ्ट राइट मा कति चाहियो भनेपछि अब म यहाँ नि लेफ्ट राइट मा 10 दिए भने अब यसले ओके लेफ्ट साइड मा 10 दिए राइट राइट र लेफ्ट मा मैले 20 दिए भनेर दिन पाउँछु हैन त्यसरी अब यसले लेफ्ट र राइट मा चाहिँ 10 10 पिक्सेल आई मीन हाइट विड्थ 10 10 मा दिने भयो 10 युनिट 10 युनिट प्याडिङ दियो टप र बटम मा चाहिँ 20 दियो हैन अब अहिलेको अघिको हामीले अल गर्यौम त्यसमा एउटा त्यसमा सबैलाई भयो सिमेट्रिक मा चाहिँ हामीले लेफ्ट राइट मा दियौम हैन अब त्यसरी नै मैले अब इन्डिभिजुअल मा दिन छ भने पनि मैले अब इन्डिभिजुअल मा यसरी दिन सक्छु के अब एउटा लेफ्ट भयो मसँग राइट भन्ने छ मसँग अर्को टप भन्ने छ बटम भन्ने छ अब सेन्टर भन्ने पनि दिइरहेको हुन्छ ओके यसरी मैले चारवटा इन्डिभिजुअल मलाई अब सबैमा 10 10 20 दिनु छैन मलाई चाहिँ दुई तिन चार पाँच गर्दै दिनु छ ऱ्यान्डम भ्यालुज अथवा त्यो लेभलको कस्टमाइजेसन चाहियो भने पनि यसरी हामीले युज गर्न सक्छौँ है भने मैले अहिले 10.0 ओके अब यो चाहिँ भयो मार्जिनको कुरा जसरी मार्जिन छ त्यसरी नै हामीसँग प्याडिङको कुरा भयो अब हामीसँग मार्जिन पनि एउटा अर्को छ होइन मार्जिन र प्याडिङ लेख अब यो हामीले कोड लेख्ने बेला चाहिँ सिमिलर तरिकाले कोड लेख्छौँ होइन अब जसरी यहाँनिर अलमा 10 गऱ्यौँ अब जसरी डिफरेन्स के भयो भन्दाखेरि प्याडिङ भनेको चाहिँ एउटा कन्टेनर र कन्टेनरको कम्पोनेन्ट बिचको ग्याप भयो भने मार्जिन भनेको चाहिँ यो कन्टेनर र यो कन्टेनरभन्दा बाहिर अरू कुनै विजेट छ भने त्यो विजेटसँगको ग्याप चाहिँ त्यो विजेटसँगको ग्यापलाई चाहिँ मार्जिन भनेर डिफाइन गर्छौँ हामीले है जस्तै अब अहिले यसमा 10 10 दियो भने कतै केही फरक पर्नेवाला चाहिँ छैन किनभने यसको दायाँ बायाँ केही पनि विजेट छैन अनि भएको विजेटहरू यदि एक्जिस्ट गर्छ भने पनि त्यो 10 भन्दा परै विजेट एक्जिस्ट गर्छ त्यही भएर अहिले हामीले अफेक्ट केही पनि देख्दैनौँ है यसको लागि चाहिँ ओके अब यति भएपछि अब मैले यसलाई अहिले एकछिन कन्टेनरलाई अलिकति ओके अब अर्को हामीसँग एउटा विजेट के छ भन्दाखेरि मैले अहिले सेन्टरलाई रिमुभ गरिदिएँ कन्टेनर मसँग एउटा भयो है अब मसँग अर्को एउटा अर्को विजेट के छ भन्दाखेरि कोलम भन्ने विजेट मसँग छ यो पनि अब यो मैले आज चाहिँ बेसिक हामीले एकदम फ्रिक्वेन्टली युज गरिरहने चिजहरूलाई मात्र लेखिरहेको छु है मतलब विजेटहरूलाई मात्र डिफाइन गरिदिइरहेको छु अब अघि कन्टेनर भने मैले त्यसरी नै मसँग कोलम भन्ने छ होइन अब कोलम भनेको पनि अब हामीले यसो हेर्दा जनरल बुझ्दाखेरि पनि कुनै चिज अब यसरी होरिजेन्टली प्लेस आई मिन भर्टिकल्ली प्लेस भइरहेको हुन्छ भने त्यसलाई कोलम भयो होइन अनि होरिजेन्टल भन्ने हामीसँग रो भन्ने छुट्टै छ अब कोलमले कसरी काम गर्छ भन्दाखेरि कोलमले चाहिँ अब जस्तै अघि हामीले हेऱ्यौँ भने चाइल्ड के अरे सेन्टर भन्नेमा एउटा मात्र चाइल्ड लिइरहेको थियो होइन अब कन्टेनरमा हेऱ्यौँ कन्टेनरले पनि एउटा मात्र चाइल्ड लिइरहेको थियो हामीले टेक्स्ट डिफाइन गऱ्यौँ अब अर्को चाइल्ड भन्ने प्रपर्टी लिनु त्यसमा हाल्न मिल्दैन अब बट कोलम र रोमा के डिफरेन्स के अरू भन्दा कोलम र रो किन फरक छ भन्दाखेरि कोलममा चाहिँ हाम्रो चाइल्ड भन्ने हुँदैन हामीसँग चिल्ड्रेन भन्ने हुन्छ प्रपर्टी है अघि हामीले चाइल्ड भनेर लिएको थियौँ त्यही भएर एउटा मात्र भ्यालु दिइरहेको थियो अब चिल्ड्रेन भनेको त मल्टिपल चिल्ड्रेन अब चिल्ड्रेन भनेको त धेरै चाइल्डहरू भयो नि त अब त्यही भएर अब यसले चाहिँ चिल्ड्रेन अब एउटा एरे लिइरहेको छ यो कर्ली यो आई मिन बक्स ब्राकेट एड गर्नुभएको होला यो हामीले एरे जेसनतिर अथवा कुनैमा युज गऱ्यौँ भने एरे डिफाइन गर्नलाई युज गर्छौँ अथवा लिस्ट अफ सर्टेन चिजको लागि हामीले डिफाइन गर्छौँ होइन अब यसमा चाहिँ मेरो लिस्ट अफ के भयो भन्दाखेरि कोलम भनेको अब यहाँनिर हेऱ्यो भने चिल्ड्रेनमा मैले फोकस गरेँ भने यसले यहाँनिर लिस्ट अफ विजेट भनिदिएको छ है यसले विजेट मात्र भनेको छैन लिस्ट अफ विजेट भनेको छ त्यो भन्नुको मतलब यसमा मैले अब मल्टिपल विजेटहरू लेख्न सक्छु यहाँनिर है यसरी नै मैले मल्टिपल आइटमहरू लेखेर गरेँ भने अब यहाँनिर डिफ्रेन्ट विजेट भयो यहाँनिर मैले यसो हेऱ्यो भने चारवटा आइटम बसिरहेको छ अब मैले यसमा चारवटा डिफ्रेन्ट कुराहरू लेख्न सकेँ होइन अब यसको मैले अहिलेको लागि कन्टेनर गरेँ साइडमा टेक्स्ट हाले अघि अब यसो हेर्नु भयो फेरि मैले यसमा हाइट र विड्थ चाहिँ लास्टमा लेखिदिइरहेको छु अघि मैले सुरुमा लेखेँ त्यसमा लास्टमा लेखेँ
अब यो नेम्ड भएको भएर मैले जुनलाई जति बेला लेख्न पनि पाउँछु मैले चाइल्ड बीचमा हाइट यताउता विड्थ अगाडि हाइट पछाडि भनेर आफ्नो मर्जी अनुसार दिन पाउँछु है अब यसमा यसमा आइटम हेऱ्यो भने मैले एउटा आइटम वान लेखेको छ तर बाँकी चाहिँ इन्भिजिबल स्पेस आइरहेको छ हाइट विड्थ दिइरहेको छ अहिले है ओके यो भयो है अब यसरी नै मैले यहाँनिर डिफाइन कन्ट्रोल डी गरेँ भने अथवा कपी पेस्ट गरेँ भने अर्को मसँग कन्टेनर आयो अब यहाँनिर एउटै देखिरहेको हुनसक्छ अब हामीले त्यो केसमा के गर्न सक्छौँ भने अघि हामीले गरेको जसरी मार्जिन भन्ने युज गर्न सक्छौँ होइन जसरी मलाई ओन्ली भयो टपमा मात्र चाहिरहेको छ भने मैले टपमा 10 भनिदिएँ भने अब अघि अब हामीले यहाँनिर प्याडिङको र मार्जिनको डिफ्रेन्स ठ्याक्क हेर्न सक्यौँ नि होइन अब यसमा मैले अब आइटम वानको बिचमा चाहिँ आइटम कन्टेनर र आइटम वानको बिचमा चाहिँ केही ग्याप छैन किनकि प्याडिङ दिएको छैन तर यो आइटमको र यो कन्टेनरको र योभन्दा माथिको कन्टेनरको बिचमा चाहिँ मैले 10 युनिट्सको ग्याप आइरहेको छ त्यो केले भन्दाखेरि हाम्रो मार्जिन भन्ने प्रपर्टीले चाहिँ त्यो गरिरहेको छ है ओके त्यसरी नै अब यसमा अरू प्रपर्टीहरू के हुन्छ भन्दाखेरि हामीले यसरी हेर्न सक्छौँ है अब यहाँनिर मेन एक्सेस अलाइनमेन्ट त्यसरी नै अरू के छ क्रस एक्सेस अलाइनमेन्ट अनि चिल्ड्रेन भइहाल्यो हामीले युज गऱ्यौँ अब बेसिक कुराहरू त्यो भयो है अब यसमा अर्को एउटा भनेको चाहिँ मेन एक्सिस अलाइनमेन्ट भन्ने प्रपर्टी छ यसमा होइन अब मेन एक्सिस अलाइनमेन्ट भन्ने प्रपर्टीलाई चाहिँ के गर्छ भन्दाखेरि म यसलाई एकछिन गरेर देखाउँछु है एक्सिस अलाइनमेन्ट डट अब मसँग एउटा सेन्टर भन्ने प्रपर्टी छ एउटा एन्ड भन्ने डट गर्ने बित्तिकै देखिन्छ एन्ड सेन्टर स्टार्ट भनेर जस्तै मैले अहिले सेन्टरमा गरेँ भने यसले यसो ग्याप हेर्नु त के गर्यो यसले लगेर बिचमा राखिदियो है अब यसले कसरी काम अघि हामीले सेन्टर विजेटले नि यस्तै काम गर्न खोजिरहेको थियो होइन तर सेन्टर विजेटले चाहिँ ओभरअल स्क्रिनकै बिचमा राखिदिएको थियो मतलब लेफ्ट राइटको पनि बिचमा राखिदिएको थियो अब यसले चाहिँ किन भन्दाखेरि भर्टिकली मात्र बिचमा राखिदिएको छ है त्यो किन भयो भन्दाखेरि चाहिँ अब यो कोलमले बाई डिफल्ट हाइट चाहिँ कति लियो भन्दाखेरि ओभरअल स्क्रिन माथिदेखि तलसम्मको हाइट लिइरहेको छ है किनकि हामीले बडीमा डाइरेक्टली कम कोलम दिइरहेको छ मतलब यो कोलमले ओभरअल बडी अकुपाई गरिरहेको छ होइन त्यो भन्नुको मतलब यो तलबाट माथिसम्म नै यो कोलमको हाइट लिइरहेको छ होइन अब सेम वेमा यसले विड्थ कति लिइरहेको छ भने यसको सबभन्दा ठुलो चाइल्ड कुन छ त्यो चाइल्डले जति विड्थ लिइरहेको छ त्यति मात्र विड्थ लिइरहेको छ कि यसले चाहिँ होइन अब यो चाहिँ अब कस्तो खालको बन्यो भन्दाखेरि मैले एक्चुली एनोटेट गर्ने पर्मिसन पनि गर न है कोहीसँग छ भने नदेखि नआइरहेको सबसे माथि माथि लानु न त्यहाँ तपाईँलाई भ्यू अप्सन भन्ने देखाउँछ सबसे माथि स्क्रिनमा मोरमा गएर हैन हजुर मोरमा गएर मसँग एनोटेटको लागि उनी छैन अप्सनै देखिरहेको छैन मोरमा हैन ती एनोटेटको ती अप्सन आउँछ मोरकै साइडमा नोट कन्ट्रोल पोज पार्टिसिपेंट्स ओके ठिकै छ अब के भयो भन्दाखेरि यहाँनिर मैले यसो माउसले हेरिदिनुहोस् यहाँनिर यसरी एउटा लामो कन्टेनर जस्तो एउटा इन्भिजिबल स्पेस लिइरहेको छ यसले होइन अब यसमा के भयो भन्दाखेरि मेन एक्सिस अलाइनमेन्टले के गरेँ मैले मेन एक्सिस अलाइनमेन्ट सेन्टर गर्दाखेरि के गरेँ भन्दाखेरि जसरी मेन एक्सिस भन्ने चाहिँ कोलममा मेन एक्सिस भनेको चाहिँ अब कोलमको बाई डिफल्ट काम भनेको भर्टिकल्ली काम गर्ने हो नि त कोलमले अघि भनेको जसरी किनकि यहाँनिर हेर्नुभयो भने यो चिल्ड्रेनहरूलाई भर्टिकल्ली नै यसले प्रेस गरिदिइरहेको छ होइन त्यसरी नै मेन एक्सिस अलाइनमेन्टले के गर्छ भन्दाखेरि भर्टिकल्लीमा काम गर्छ क्या अब मैले यसलाई यो चिल्ड्रेनहरूलाई भर्टिकली कता राख्ने भनेर मैले मेन एक्सिसमा दिन सकिन्छ क्या कोलमको केसमा चाहिँ मेन एक्सिस भनेको भर्टिकल भयो त्यही भएर मैले यसमा भर्टिकली चाहिँ सेन्टरमा राख्थेँ भन्दाखेरि यसले मलाई सिधै यहाँ पनि इक्वल ग्याप राखेर सेन्टरमा लगेर राख्थ्यो होइन अब त्यसरी नै मैले यसमा एन्ड गरेँ भने अब अर्को यसले मलाई एन्डमा लगेर राखिदिइरहेको छ होइन
main axis alignment ma vertical aba column ko main axis bhaneko vertical ho tei bhara aile vertically je malai tesa rakhdiyo haina aba arko ma sanga property cha cross axis alignment cha hai cross axis alignment bhaneko je ke ho bhanda kheri jasari main axis le chai vertically garyo tesari cross le chai tesko thaka opposite garne bhayo ke main le chada lagcha cross le tesko opposite lagdincha aba hamro yo particular case ma je column main axis le vertical lagirako bhayera cross le chai horizontally lane bhayo ke aba maile esma start garyo athwa यसरी सेन्टर गऱ्यो भने यसमा हुनुपर्ने के थियो भन्दाखेरि होरिजन्टली चाहिँ यसले सेन्टर लगेर राखिदिनु पर्ने थियो होइन तर यो केसमा यसले सेन्टरमा नलग्नुको कारण के हो भन्दाखेरि अघि मैले भनेको थिएँ यसको म्याक्सिमम् विड्थ भनेकै यति मात्र हो क्या यसले म्याक्स यसको सबभन्दा ठुलो चाइल्डको विड्थ जति हो त्यति त्यति मात्र कोलमकै विड्थ हो क्या अब यसको कोलमको विड्थ नै यति छ भने यसले यहाँ सेन्टर अथवा एन्डमा त लान सकेन नि त जता लगे पनि त्यहीँनिर लगेर नै बस्ने भयो नि त यो त्यो भएर यो चाहिँ अब लेफ्ट राइट मुभ गरिरहेको छैन जहाँको त्यहीँ मात्र बसिरहेको छ क्या यो अब मैले यहाँनिर इन्ड गरेँ अथवा कुनै जे गर्दाखेरि पनि यो कन्टेनर अब यहाँनिर चेन्जेस हेर्ने भए यहाँनिर तलको चाहिँ हेर्न सक्छौँ है हामीले तलको चाहिँ हामीले यहाँनिर आइटम वान लेफ्टमा गए एन्डमा गएर बस्थ्यो होइन किन भयो भन्दाखेरि अब कोलम यति हो यहाँसम्म कोलम छ तर यहाँ बिचमा स्पेस त छ नि त त्यही भएर यसले लेफ्ट राइट मुभ गर्न सक्यो यो रातो कन्टेनरहरू चाहिँ मुभ गर्न सकेन किनभने यिनीहरूको चाहिँ लेफ्टदेखि राइटसम्म नै ठ्याक्क कोलमको विड्थ बराबरको छ नि त त्यही भएर बस्न सकेन त्यही भएर अब यहाँ हामीले स्टार्ट अथवा सेन्टर गर्दाखेरि पनि मैले तलको टेक्स्टहरूमा चाहिँ चेन्ज देख्न सक्छु है तलको टेक्स्टहरू सेन्टरमा बसिरहेको छ त्यसरी नै मैले स्टार्टमा लग्यो भने स्टार्टमा गएर बसिरहेको छ है अब यो कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो अलिकति कन्फ्युजिङ हुनसक्छ है कन्फ्युजिङ हुनसक्छ त्यही भएर अलिकति हल्का ध्यान दिनुपर्छ अब त्यसरी नै मैले यो कुराहरू त्यही राखेँ होइन अब हामीसँग रो र कोलमको डिफ्रेन्स अब रो मैले कोलमलाई रिप्लेस गरेर मैले रो राखिदिएँ है अब रो राखिदिएँ अब बाँकी काम सबै चिज यस्तो यिनीहरूले गर्छ तर डिफ्रेन्ट यहाँ हेरौँ है अब के भयो भन्दाखेरि अब अहिले मैले यिनीहरूलाई चलाइनँ अब अघि हाम्रो चाहिँ भर्टिकली प्लेस गरिदिइरहेको थियो है अब चाहिँ हाम्रो अब होरिजेन्टली प्लेस भइरहेको छ आइटमहरू सबै होरिजेन्टल प्लेस भइरहेको छ अब त्यही भएर सुरुको कन्टेनरले काम गर्यो पछिकोले मार्जिन हामीले टपमा दिएको थियौँ भने अब यहाँनिर टपमा त माथि बस्ने भयो यता चेन्ज हुने भएन त्यही भएर यसले कतै फरक परेन है ओके अब हामीले यसरी रो हेऱ्यौँ भने ठ्याक्क हामीले डिफ्रेन्स देख्यौँ नि अघि चाहिँ भर्टिकली राखिदिइरहेको थियो अब चाहिँ होरिजेन्टली आइटमहरू प्लेस गरिदिइरहेको छ यो दुइटा रो र कोलमले हामीले ठ्याक्क डिफ्रेन्स चाहिँ यति एउटा उसबाट हामीले देख्न सक्यौँ है अब अर्को कुरा यसमै हामीसँग के कुरा हुन्छ भन्दाखेरि अघि भनेको क्रस र मेनको कुरा हामी यसमा नै आउँछ है जस्तै क्रसमा अघि हामीले अब मेन एक्सिस अलाइनमेन्ट युज गरेको थियौँ होइन अब कोलममा चाहिँ मेन एक्सिस अलाइनमेन्ट होरिजेन्टल आइमिन भर्टिकल थियो होइन किनभने कोलमले भर्टिकली काम गर्छ त्यसको मेन एक्सिस भनेको भर्टिकल नै भयो होइन अब रोले चाहिँ कसरी भन्दाखेरि रोले होरिजेन्टली काम गरेको हामीले भर्खर हेऱ्यौँ होइन अब होरिजेन्टली रोले काम गर्छ भन्नुको मतलब यसको मेन एक्सिस पनि अब होरिजेन्टल मात्र भयो क्या त्यही भएर यसले होरिजेन्टली चाहिँ मेन सेन्टरमा राख्ने कि कता राख्ने भनेर डिफाइन गर्न सक्छौँ कि अब हामीले मैले यसमा मेनमा सेन्टर दिएँ भने अब यो लेफ्ट राइट होरिजेन्टली चाहिँ बिचमा गएर बस्थ्यो कि अब कोलममा यही चिज गर्दाखेरि चाहिँ यसले भर्टिकली बिचमा लगेर राखियो अब यही चिज रोमा गर्दा चाहिँ यसले होरिजेन्टली बिचमा लगेर राखिदियो कि है अब यो मेन एक्सिस भनेको चाहिँ अब रोमा युज गरेको छ कि कोलममा युज गरेको त्यसमा त्यसमा गएर भर पर्ने भयो क्या अब यो भयो होइन अब अघि हामीले अर्को के हेरेको थियौँ क्रस एक्सिस अलाइनमेन्ट भन्ने हेरेको थियौँ होइन अब क्रस एक्सिस अलाइनमेन्टमा चाहिँ के गर्छ भन्दाखेरि अघि मैले अब अघि चाहिँ कोलम थियो त्यही भएर कोलममा मेनले भर्टिकली गर्यो त्यसको अपोजिटले होरिजेन्टल गरिरहेको छ होइन अब यसमा के भयो भन्दाखेरि यसमा रो भनेको होरिजेन्टल हो त्यही भएर मेनले चाहिँ होरिजेन्टलमा लाने भयो अनि क्रसले चाहिँ अब भर्टिकली गरिदिने भयो क्या अब मैले यहाँनिर स्टार्टमा लगेर सेभ गरेँ भने अब यहाँनिर सबै त किनकि यसले पनि अब हाइट विड्थ चाहिँ अघिको हाम्रो कोलमको जस्तै भयो क्या यसले ओभरअल विड्थ चाहिँ सबै लिइरहेको छ होइन लेफ्टदेखि राइटसम्म तर यसले हाइट चाहिँ यसको म्याक्सिमम् चाइल्ड सबभन्दा ठुलो चाइल्डको हाइट जति छ यो बटम कन्टेनरको एन्ड भयो यहाँसम्मको मात्र हाइट लिइरहेको छ क्या त्यही भएर अब मैले यसमा एन्ड गरेर यसमा मैले एन्ड गरेँ भने ठ्याक्क डिफ्रेन्स देख्न सक्नुहुन्छ क्या कन्टेनरको यो रोको हाइट कहाँसम्म छ भने ठ्याक्क यहाँ हेर्न सकिन्छ क्या हामीले यो सबभन्दा मुनि यो कन्टेनरको लास्ट लाइन जहाँ सकिन्छ त्यहाँ रोको हाइट सकिन्छ त्यही भएर त्यसमा मात्र मुभ भइरहेको छ अब कन्टेनरले चाहिँ पुरै हाइट लिइरहेको छ नि त बाई डिफल्ट आइमिन हामीले दिएको अनुसार त्यही भएर यसले चाहिँ तलमाथि गर्न सकेन त्यति हाइटमा अब टेक्स्टले चाहिँ अब यो पछाडिको टेक्स्ट हेऱ्यौँ भने चाहिँ यिनीहरूले चाहिँ अब सेन्टर अथवा टप राइट टप बटम भनेर यसरी मुभ गर्न सक्यो क्या यो भयो हाम्रो बेसिक चाइल्डहरू अथवा यिनीहरूको कुराहरू भयो है
कसैले केही प्रब्लम छ भने अनम्युट गरेर क्वेशन सोधिदिनु होला दाइ त्यो मेन एक्सिस अलाइनमेन्ट अनि क्रस एक्सिस अलाइनमेन्ट नराख्दाखेरि आइटम वान र आइटम टू त्यो कन्टेनरको बिचमा साइड वाइज तर बिचमा प्रिन्ट गर्ने किन भयो त्यसो मैले यहाँ सेन्टर युज आई मिन एकछिन फेरि भन्नु त त्यो आइटम वान र आइटम टू चाहिँ जस्तै मेन एक्सिस क्रस एक्सिस नराख्दाखेरि अगाडि आइटम वान आइटम टूहरू चाहिँ त्यो कन्टेनरको कोलम वाइजली चाहिँ बिचमा आएको थियो नि सेन्टरमा होइन त्यति बेला चाहिँ मैले सायद सेन्टर भन्ने विजेट युज गरेर आएको भएर सेन्टर कन्टेनरको सेन्टरमा आएको हो नत्र अहिले यहाँनिर मैले सेन्टर युज नगर्दा चाहिँ अब हेर्नुभयो भने सबभन्दा जस्तै त्यो मेन एक्सिस र क्रस एक्सिस हटाउनु त हटाइसक्यो ओके एकछिन है त ओके सरी ओके यसमा हेर्नुभयो भने जस्तै मैले राखेको छैन अलाइनमेन्टहरू जस्तै मैले कन्टेनरमा टेक्स्ट राखिरहेको छु सिम्पली त्यो टेक्स्ट चाहिँ कोलमको कन्टेनरको टपमा आइरहेको छ अघि मैले भनेको जसरी नै हामीले कन्टेनर गर्दाखेरि भनेको थियौँ टप लेफ्टबाट सुरु भइरहेको छ अब अनि कन्टेनरले ओभरअल बाई डिफल्ट चाहिँ माथि लगेर राखिदिरहेको छ स्टार्टिङबाट सुरु गरिदिरहेको छ होइन त्यो भन्न खोजेँ होइन मैले अघि जस्तो हजुरले रोवाइज गर्नुभयो नि हजुर रोवाइज गर्दाखेरि अब फर्स्ट दुइटा त त्यो कन्टेनरमा आयो होइन त्यसपछिको जुन आइटम वान तिनवटा डिस्प्ले भयो नि त्यो चाहिँ माथि नभइकन बिचतिर डिस्प्ले भएको थियो कि ए ऊ भइरहेको छ रोले चाहिँ बाई डिफल्ट मेन एक्सिस सेन्टरमा लगेर राखिदिन्छ क्या आई मिन क्रस एक्सिस सेन्टरमा लगेर राखिदिन्छ त्यही भएर सबै सेन्टरमा बस्छ क्या रोको चाहिँ बाई डिफल्ट नै अब जस्तै मैले यसमा टेक्स्ट राखेँ भने यो टेक्स्ट भनेको सेन्टर अब यो गऱ्यो भने आई मिन यसलाई चाहिँ अब यसले बिचमा लगेर राखिदिन्छ क्या एकछिन ओके सरी यो चाहिँ बिचमा गएर बसिरहेको छ ए होइन किनभने यसले बाई डिफल्ट चाहिँ यो क्रसमा चाहिँ सेन्टरमा लगेर राखिदिन्छ क्या यो आइटम वान कन्टेनर चाहिँ सेन्टरमा बस्न पाएन किनकि यसको हाइट विड्थ नै यति नै छ होइन तर टेक्स्ट चाहिँ बाई डिफल्ट सेन्टरमा गर्ने भएर सेन्टरमा बसिरहेको छ क्या यो चाहिँ क्रस एक्स अलाइनमेन्ट अनि अब जस्तै मैले यसलाई सेन्टर दिएँ भने यो कहीँ पनि जाँदैन होइन सेन्टरमा किन जाँदैन बाई डिफल्ट सेन्टरमा छ अब मैले यसलाई स्टार्टमा चाहिँ स्टार्ट गरेर माथि जान सक्छु क्या बुझ्नुभयो है चाइल्ड र चिल्ड्रनको बारेमा भन्दाखेरि चाहिँ अलिकति के छ भन्दाखेरि अब जसरी नामले नै त्यसले उ गरिदिइरहेको छ होइन अब जस्तै चाइल्ड भनेको एउटा मात्र भयो नि त होइन चाइल्ड भन्ने बित्तिकै एउटा चाइल्ड हुन्छ चिल्ड्रेन भनेको मल्टिपल हुन्छ अब यो कन्टेनर टे अनि कन्टेनर भयो अनि यो सेन्टर भयो यिनीहरू चाहियो भने विजेट चाहिँ एउटा मात्र चाइल्ड लिने खालको योभित्र एउटा मात्र आइटम राख्न मिल्छ क्या हामीले जे राखे पनि एउटा मात्र राख्न मिल्छ त्यही भएर यिनीहरू चाहिँ चाइल्ड लिने भयो अब रो कोलमले चाहिँ मल्टिपल लिन्छ त्यही भएर यिनीहरूलाई चाहिँ चिल्ड्रेन भइरहेको छ क्या मेन कुरा चाहिँ त्यही नै हो यिनीहरूको होइन अनि एउटा कुरा कि हामीले कन्टेनरभित्र लगेर कोलम रो राख्न सकिन्छ कि नै सकिन्छ सकिन्छ भन्दाखेरि अब यो मैले त्यो भन्नुको मतलब के हो भने एउटा कन्टेनर राख्न सकिन्छ किनभने अब मैले एउटा कन्टेनरमा कोलम राख्दाखेरि कोलम भनेको त एउटा मात्र चाइल्ड भयो नि त होइन यो कोलम त एउटा चाइल्ड हो नि कोलमले मल्टिपल चिल्ड्रेन भए पनि कोलम त एउटा मात्र चाइल्ड हो नि त त्यही भएर मैले कोलमलाई चाहिँ फेरि कन्टेनरमा राख्न सकेँ किनकि एउटा मात्र चाइल्ड लिन्छ उसले एउटा मैले राख्न सकेँ अब त्यो कोलम होस् रो होस् स्ट्याक होस् आई मिन टेक्स्ट होस् जे होस् त्यसरी लिन सकिन्छ है ओके अर्को एउटा बेसिक युज गर्ने हामीले अर्को एउटा विजेट भनिदिन्छु म जस्तै अब मैले यहाँनिर हेर्नुभयो पाँचवटा कन्टेनर राखेँ डिफ्रेन्ट कलरको राखिरहेको छु होइन तर के भयो भन्दाखेरि यहाँनिर मेरो स्क्रिनभन्दा मुनि चाहिँ सर्टेन पिक्सेल पुगेन भनेर आइरहेको छ है ओभरफ्लोड बाई 360 पिक्सेल भने अब मेरो स्क्रिनमा जति आउनुपर्ने त्योभन्दा बढी आइरहेको भएर इरर आइरहेको छ होइन यो चाहिँ हामीले एकदम फेस गर्नुपर्ने कुरा हो अब हाम्रो जनरल एपमा के हुन्छ भने योभन्दा बढी स्क्रिन भएपछि हामीले स्क्रोल गर्छौँ नि होइन फेसबुकमा त हाम्रो एक स्क्रिनको मात्र चिज त कन्टेन्ट त हुँदैन नि त यसलाई हामीले फर्दर स्क्रोल गर्दै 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 जान्छौँ नि त होइन
अब त्यो गर्नको लागि चाहिँ हामीसँग यसमा एउटा विजेट छ त्यो विजेटको नाम के हो भने अहिले मैले एक्चुअली कट गरे सिंगल चाइल्ड स्क्रोल भ्यू भन्ने एउटा मसँग क्लास छ त्यसले पनि चाइल्ड लिन्छ भन्ने बित्तिकै एउटा मात्र दिने भए मैले होइन अब अघि भनेको जस्तै तपाईँले एक्जामले भन्नुभएको थियो कन्टेनरभित्र कोलम दिन मिल्छ कि मिल्दैन भनेर अब कोलम एउटा मात्र चाइल्ड हो त्यही भएर मैले त्यो एउटा मात्र चाइल्ड लिने जुन पनि क्लासमा कोलम हाल्न मिल्यो क्या तर मैले यसरी मल्टिपल ओर चाहिँ लिन हाल्न सकिनँ क्या त्यो डाइरेक्टली चाहिँ अब इन्डाइरेक्टली चाहिँ यसरी हाल्न सकेँ अब मैले यसरी सिङ्गल चाइल्डले ऱ्याप गरेपछि अब मेरो कन्टेन्ट के भयो भन्दाखेरि मैले स्क्रोल गर्न सकेँ कि अब यहाँनिर हेर्नुभयो भने यो कन्टेन्ट स्क्रोल हुन थाल्यो क्या अब पिङ्क कलरसम्म देखिरहनु भएको छ अनि बिस्तारै माथि आयो तल भयो अब यो हामीसँग इरर चाहिँ आइरहेको छैन है यो चाहिँ हाम्रो बेसिक सिङ्गल चाइल्ड आई मिन स्कुलहरू कुनै चाइल्डलाई अब यसले चाहिँ अब नाममै भनेको छ सिङ्गल चाइल्ड भनेर अब यसले त्यही भएर एउटा चाइल्डभित्र चाहिँ एउटा मात्र चाइल्ड दिनुपर्ने हुन्छ अब त्योभन्दा बाहिर त्योभन्दा बढी हामीले दिन चाह्यौँ भने चाहिँ अर्को कुनै एउटा विजेट युज गर्नु पऱ्यो जसले मल्टिपल लिन्छ जस्तै कोलम अथवा रो अथवा अरू कुनै स्ट्याकहरू त्यसरी हामीले युज गर्न सक्यौँ यो चाहिँ यसरी काम गर्न हामीले सक्यौँ है यसमा ओके सो आजलाई चाहिँ यो यतिकै बेसिकमा हामी बेसिक विजेट्सहरू नै गऱ्यौँ हामीले आज यो विजेट्सहरू चाहिँ हामीले एकदम युआईहरू बनाउँदाखेरि मोस्ट फ्रिक्वेन्टली युज गर्ने त्यही भएर यिनीहरूको कन्सेप्टहरू चाहिँ अलिकति बुझिरहनु पर्ने खालको विजेटहरू भयो अब यो विजेटहरू आज हामीले जति गऱ्यौँ विजेट धेरै गर्न त सकेनौँ तर बेसिक विजेटहरू हामीले गरेको छौँ यसको हजुर हजुर भन्नु न यस्तो हुन्छ कुन पछि कुन भन्ने एउटा हाइरार्की हामीसँग ट्याक्क डिफाइन भनेर छैन होइन त्यो चाहिँ अब डिजाइन गर्दाखेरि अब जसरी आफूलाई चाहिन्छ त्यसरी युज गर्दा हुन्छ क्या जसरी अब मेन सुरुमा मेन एप हुन्छ त्यसपछि स्काफोल्ड हुन्छ अब त्यसपछि अरू पेज हुन्छ जस्तै मेन एप भन्दा मात्र भित्र हुन्छ भन्ने चाहिँ एउटा डिफाइन गरेको हो त्यही भएर त्यसलाई हामीले मेन एपभन्दा बाहिर अरू कुनै राख्छु भनेर चाहिँ मैले राखेँ भने त्यो भन्दा राख्न अलिकति मिलेन तर बाँकी हामीले डिफाइन गर्ने कुरामा चाहिँ हामीले जुन विजेट हामीलाई चाहिन्छ त्यही अनुसार हामीले गर्दा हुन्छ जस्तै मैले यहाँनिर जस्तै मलाई टेक्स्ट एउटा कन्टेनरभित्र टेक्स्ट चाहिरहेको छ होइन त्यही भएर मैले पहिला सुरु कन्टेनर राखेँ कन्टेनरभित्र नै टेक्स्ट राखेँ होइन अब त्यसरी नै मलाई अब डिफ्रेन्ट पाँचवटा कन्टेनर राख्नु छ होइन मलाई पाँचवटा कन्टेनर यो अर्डरमा राख्नु छ मसँग डिजाइन छ होइन अब मैले के गर्छु भन्दाखेरि मैले यसलाई रोमा राखेर त मिल्दैन नि त रोमा राख्यो भने त होरिजेन्टली आयो मैले भनेको काम गरेन अब यसको लागि सिमिलर यसलाई काम गरिदिने खालको कुन विजेट छ भन्दा मैले मेरो यसो बुझ्दाखेरि अब यस्तो काम त एउटा मुनि अर्को एउटाको मुनि अर्को गरेर राख्ने काम भनेको एउटा कोलम भन्ने विजेटले गरेर आएको हुन्छ त्यही भएर मैले चाहिँ यहाँनिर कोलम युज गरिदिएँ होइन अब कोलम मात्र युज गर्दा इस्यु के भयो भन्दाखेरि स्क्रोल भएन अब स्क्रोल गर्दिएन भनेपछि अब स्क्रोल पनि बनाउनु पर्ने छ भनेपछि मैले चाहिँ एउटा सिङ्गल चाइल्ड स्क्रोल भ्यू भनेर ऱ्याप गरिदिएको छु होइन यो चाहिँ आफ्नो निड अनुसार आफूले हाइरार्की डिफाइन आफूले बनाउन सकिन्छ यसको फिक्स हाइरार्की यो नै हुनुपर्छ भन्ने छैन जस्तै अब यहाँनिर यो चाइल्ड र चिल्ड्रेनको कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ किनकि अब एउटा कुनै पनि विजेटले मल्टिपल चिल्ड्रेन लिँदैन भने त्यसलाई चाहिँ पहिला मल्टिपल चिल्ड्रेन एड गर्नु छ भने पहिला सुरु हामीले त्यो मल्टिपल चिल्ड्रेनलाई चाहिँ एउटा मल्टिपल चिल्ड्रेन सपोर्ट गर्ने विजेटमा हाल्नु पऱ्यो अनि त्यो विजेटले ओभरअल एउटा मात्र विजेट भयो नि त यसको कोलमको भित्र मल्टिपल अब यहाँ 100 कन्टेनर छ भने पनि एउटा कोलम त एउटा मात्र भयो नि त त्यही भएर यसले कुनै पनि एउटा मात्र चाइल्ड लिने विजेटभित्र यसलाई हामीले एड गर्न सक्यौँ कि यसरी त्यही भएर यो चाहिँ बिस्तारै हामीले काम गर्दै गर्दा डिजाइनहरू अलिकति धेरै बनाउन थालेपछि आइडिया हुन्छ त्यही अनुसार हामीले काम गर्न सक्छौँ यसको फर्दर हजुर हजुर एउटा सर यो मल्टिपल चाइल्ड लिने चाहिँ यो कलम र रो मात्रै हो कि अरू पनि हामीसँग अर्को एउटा स्ट्याक भन्ने पनि एउटा छ होइन स्ट्याकले चाहिँ एउटाको माथि अर्को एड गरिदिन्छ अनि बेसिकली अनि अर्को भनेको यो सिङ्गल कोलम र सिङ्गल चाइल्ड लिस्ट भ्यूको काम गर्नको लागि हामीसँग लिस्ट भ्यू भन्ने विजेट छ होइन यिनीहरूले चाहिँ सिमिलर काम गर्छ अब मैले अब लिस्ट भ्यूले के काम गर्छ भन्दाखेरि अघि मैले कोलम र सिङ्गल चाइल्ड गरेँ नि यो सबैलाई मैले हटाएँ भने चाहिँ अब यसले यो लिस्ट भ्यूले त्यो काम गरिदिने भयो क्या तर अघि कोलमले अब त्यो विजेटहरू चाहिँ अब यो लिस्ट भ्यूले चाहिँ पुरै हाइट विड्थ लिइरहेको छ मैले यहाँ 200 अथवा 100 दिँदाखेरि पनि यो लिस्ट भ्यूले चाहिँ ओभरअल पुरै विड्थ लिइरहेको छ होइन अब यस्तो उहरू चाहिँ हुन्छ त्यही भएर आफूले जुन प्रिफरेन्स हुन्छ त्यो अनुसार विजेट युज गर्नु पऱ्यो अब यो चाहिँ कोलमलाई र सिङ्गल चाइल्ड स्क्रोल भ्यू मलाई एक ठाउँमा युज गर्नु पऱ्यो मल्टिपल विजेट युज गर्नु छैन भने मैले यसरी लिस्ट भ्यू युज गर्न सक्छु त्यसले पनि काम सिमिलर गरिरहेको हुन्छ तर अघि डिफ्रेन्स देखिहाल्नु भयो जस्तै मैले यहाँनिर कोलम मात्र युज गरेँ भने चाहिँ मेरो अब साइडमा आइरहेको छ होइन कोलमले अब यसको आफ्नो हाइट विड्थ नै यदि लिइरहेको छ
त्यही भएर ऊ भयो अब लिस्ट भ्यूले चाहिँ सिङ्गै चाइल्डको नै लिइदिरहेको छ त्यही भएर यो डिफ्रेन्ट ऊ हुनसक्छ हाम्रो सिनारी अनुसार हामीले डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न सक्यौँ अनि मल्टिपल चिल्ड्रेनले नै त्यही तिनवटा बेसिकली हामीले मोस्ट युज गर्ने भनेकै त्यो तिनवटाभन्दा अरू खासै युज गर्नु जरुरत पनि पर्दैन अनि अर्को कुरा के जस्तै यो सिङ्गल एप भेरी हामीले कतिवटा यो स्टेन्डलेस स्टेटफुल भिडियो युज गर्न सकिन्छ एक्चुली फेरि रिपिट गर्नु न भनेर त्यो एप भेरी हामीले स्टेटफुल र स्टेट लेस भन्ने भिडियो युज गरिन्छ यसको सुरुमै ओके यो भनेको चाहिँ एउटा पेजलाई हामीले एउटा क्लास बनाए पुग्छ होइन बेसिकली भन्ने चाहिँ त्यो हो तर हामीले एउटा विजेटलाई एउटा क्लास बनाउँछौँ जस्तै अघि यहाँनिर कन्टेनर छ नि यो पनि स्टेटलेस विजेट हो होइन हामीले देखेको छैनौँ तर यसले पनि स्टेटलेस गरिरहेको छ टेक्स्टले पनि स्टेटलेस गरिरहेको छ माथि हामीले हेऱ्यौँ भने हामीले जति पनि कलरले पनि अब जति पनि हेऱ्यौँ नि हामीले हेर्छौँ त्यो सबैले स्टेटलेस अब यहाँ कुनै न कुनै टाइपको स्टेटलेस अथवा स्टेटफुल टाइपको विजेटहरू युज गरिरहेको हुन्छ क्या त्यही भएर कतिवटा युज गर्न पाइन्छ भन्ने लिमिट छैन यो सबै आफूमा एउटा स्टेटलेस अथवा स्टेटफुल विजेट नै हो क्या यिनीहरू सबै पनि हामीले डिफाइन नगरे यो एउटा माई होम पेज भन्ने चाहिँ मैले डिफाइन गरेको स्टेटफुल भयो होइन तर फ्लटरले नै डिफाइन गरिदिएको थुप्रै हामीले युज गरिरहेको छौँ नि त जस्तै यो एप बार भयो स्काफोल्ड भयो कन्टेनर भयो यो त अब पाँच छवटा स्टेटफुल अथवा स्टेटलेस हामीले एउटै क्लासमा एउटैमा युज गरेर छौँ नि त त्यही भएर त्यसको पनि हामीले कतिवटा युज गर्न मिल्छ भन्ने चाहिँ लिमिट छैन ए अनि दाइ त्यो कन्टेनरभित्र टेक्स्ट युज गर्नु भएन तपाईँले त्यहाँ चाइल्ड नबनाइकन सिधै लेख्न मिल्छ मिल्दैन अब यहाँ हेरौँ है त यहाँ मैले हेरेँ भने अघि मैले यसमा टेक्स्टमा डिफरेन्स के देखाएको थियो भने यसमा सिधै लिन मिल्छ होइन डेटा भनेर दिन मिल्छ डेटा स्ट्रिम लिन्छ होइन यो चाहिँ पोजिसनमा छ त्यही भएर मैले सिधै यसरी टेक्स्ट लेख्न मिल्यो योभन्दा पछाडि केही लेख्नु पऱ्यो भने मैले यसरी स्टाइल अथवा समथिङ लेख्न पाएँ तर कन्टेनरमा के छ कन्टेनरको चाइल्डमा चाहिँ सिधै विजेट लिन्छ भनेको छ यसले होइन अब विजेट लिन्छ भनेपछि मैले सिधै टेक्स्ट दिन पाइनँ क्या मैले एउटा विजेट दिनु पऱ्यो मलाई टेक्स्ट चाहियो भने टेक्स्टलाई सपोर्ट गर्ने विजेट दिनु पऱ्यो क्या मैले त्यहाँनिर हजुर के भन्दै हुनुहुन्थ्यो मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि त्यहाँ त्यो टेक्स्टलाई चाहिँ पछाडि राखेर कलरलाई अगाडि राख्न पाइन्छ पाइँदैन तर कलर र चाइल्ड त अलग अलग होइन यो र त्यही त अघि यो चाइल्ड भन्ने एउटा भयो होइन अघि मैले भनेको थिएँ यो नेम्ड हो त्यही भएर मैले यसलाई यहाँ लगेर एन्डमा लगेर राख्न नै पाउँछु त्यसले मैले हाइट र विड्थको बिचमा लगेर राख्न पाउँछु यो हामीले डार्टको गर्ने बेला गरेको थियौँ हामीले हिजो होइन भेरिएबल जताबाट कल गरे पनि हुन्छ नेम्ड भेरिएबल हो पोजिसनसँग मतलब छैन यसलाई मैले जहाँ लगेर कल गर्दा पनि हुन्छ त्योभित्र अनि कल नै नगर्दा पनि हुन्छ इरर आउँदैन अब मैले यहाँनिर चाइल्ड नै कल गर्दिनँ भने नि पाउँछु अब यहाँनिर इरर चाइल्ड केही देखिएन कन्टेनर देखियो हाइट विड्थ आयो तर चाइल्ड चाहिँ मैले डिफाइन गरिनँ भन्दा नि पाएँ अब दाइ हजुर हजुर ओ कलमलाई एकचोटि रोले रिप्लेस गर्नु न कलमलाई एकचोटि रोले रिप्लेस गरे अनि त्यो होरिजन्टल्ली त्यो पिक्सेल आउट छैन नि अनि त्यो होरिजन्टल स्क्रोल बार जस्तो केही हुन्छ कि हुँदैन नि अप्सन होरिजन्टल स्क्रोल बारको लागि चाहिँ हामीले यो सिङ्गल चाइल्ड नै युज गर्न सक्छौँ होइन यसमा एउटा डिरेक्सन स्क्रोल डिरेक्सन भन्ने छ होइन अब यसले चाहिँ एक्सिस डट होरिजन बाई डिफल्ट चाहिँ भर्टिकल लिन्छ तर हामीले यसरी होरिजेन्टल गरेर एक्सिस दियौँ भने अब यसले होरिजेन्टल स्क्रोल गर्छ अब स्क्रोल डिरेक्सन भन्ने एउटा प्रपर्टी छ यसमा अब यसले चाहिँ बाई डिफल्ट भर्टिकल्ली नै लिइरहेको हुन्छ त्यही भएर भर्टिकल्ली अब यति गर्दाखेरि भर्टिकल्ली त लिन्छ तर भर्टिकल स्क्रोल गर्ने कन्टेन्ट छैन त्यही भएर अब यसले हामीले होरिजेन्टलमा बनाउनु पऱ्यो भने होरिजेन्टल स्क्रोल भ्यूको काम यसरी गर्ने भयो ओके सो अरू कसैको केही छ भने आई थिङ्क छैन सो आई अब हामीले ऱ्यापअप गर्दा हुन्छ है अब यो बेसिक आज हामीले गरेको विजेट अनि हिजो गरेको कुराहरू अलिअलि हेर्नुभयो भने अब भोलिबाट चाहिँ हामी एउटा अलि एउटा युआईको कुनै एउटा पार्टिकुलर डिजाइनलाई लिएर त्यसलाई हामी कपी गर्ने काम गर् कपी गर्न ट्राई गर्छौँ हामीले यसरी विजेटहरू प्लेस गर्दै कुन चाहिन्छ त्यो विजेटहरू प्लेस गर्दै एउटा डिजाइन हामी बनाउँछौँ भोलिको क्लासमा चाहिँ अलिकति धेरै आज हामीले नसुनेको नगरेको विजेटहरू हुनसक्छ आज गरेको विजेटहरू पनि हुनसक्छ अलिकति डिफ्रेन्ट वे युज गर्ने तरिकाहरू फरक पनि हुनसक्छ जुन हामी भोलि नै डिफाइन गर्छौँ सो आजको लागि चाहिँ यति नै दाइ हजुर अब आज यही कुरालाई चाहिँ अलि राम्रो हुनलाई चाहिँ कुनै रिसोर्सहरू दिनु न कुनैबाट प्र्याक्टिस गर्न सक्ने यसो
अब यो कुराहरुको लागि चाहिँ यतिको भरमा भन्दा पनि एकचोटी अब युजरहरु आफैले नै एकचोटी हेर्नै पर्ने हुन्छ यतिको लागि रिसोर्स भन्ने र चाहिँ अब यति कुराहरुलाई चाहिँ अब आफैले खिलाउने कसरी कसरी काम गर्न मिल्छ जस्तै अब यहाँ निर रो अघि मैले भने कन्ट्रोल सँग थिच्दाखेरि यहाँ डिफरेंट प्रॉपर्टीहरु आउँछ हैन यो प्रॉपर्टीहरु कसरी काम गर्छ कहाँ निर राख्न मिल्छ के गर्न मिल्छ भनेर आफैले एकचोटी एक्सप्लोर गर्दाखेरि हुन्छ यो कुराहरु चाहिँ हैन अब एक्चुअली आफूले युज नगरिसम्मको चाहिँ अब यतिको भरमा अब एउटै एप नै बनाउँछु भनेर त्यो गर्न नि भएन त्यही भएर पहिला यसो एक्सप्लोर गर्नुस् यसमा भएको अब जस्तै अघि उहाँले भन्नुभयो स्कोल अब भर्टिकली भयो होरिजन्टली गर्ने कसरी यस्तो कुराहरु भयो यो कुराहरु भयो अनि यहाँनिर यो कलरहरु हुन्छ नि अब कलरमा मैले यहाँनिर त ब्लू डट रेड भनेर यहाँनिर दिएको डिफाइन गरेको कलरमा त लेखिरहेको छु होइन अब मलाई कुनै अब ह्यास भ्यालु चाहियो आरजिबीहरू चाहियो त्यो कसरी युज गर्ने हुन्छ नि त्यस्तो कुराहरु अब टेक्स्टमा मैले यो दिइरहेको छु अब मलाई यहाँ टेक्स्टको अब यो त टेक्स्ट सबैको एउटै आइरहेको छ नि मोटाइ होइन यसको वेथहरू एउटै छ अब यो वेटहरू बढाउने के प्रपर्टी छ जस्तै मैले यहाँ टेक्स्टमा हेरेँ भने यसो हेर्दै गयो भने अब यहाँनिर स्टाइल भन्ने त भयो अब टेक्स्ट स्टाइलमा मैले अब टेक्स्ट स्टाइलमा मैले अब यहाँनिर यसरी हेऱ्यो भने के गर्न पाउँछु जस्तै टेक्स्टमा मैले के गर्न सक्छु जस्तै फन्ट साइज फन्टको विड्थ स्टाइल यसको हाइट पनि फोरग्राउन्ड कलर ब्याकग्राउन्ड कलर स्याडो यसरी के चाहिँ दिन सक्छु भनेर एकचोटि आफूले एक्सप्लोर गर्दाखेरि नै हुन्छ यसको लागि चाहिँ अनि फर्दर हामीले भोलिको क्लासबाट गरेपछि चाहिँ एउटा हजुरसँग एउटा आइडिया हुन्छ त्यसपछि चाहिँ अनि अरू रिसोर्सहरू हेर्दा पनि अलिकति मजाले बुझिने खालको हुन्छ आई होप दाइ तपाईँहरूले नि यो प्रोजेक्टहरू गरेको गिटहबमा हाल्नुहुन्छ अनि त्यसको त लिङ्क दिनु न हामीलाई यो आजको प्रोजेक्टहरू चाहिँ बेसिक्स नै छ भोलिकोबाट चाहिँ गिटहबमा हुन्छ प्रोजेक्टहरू भोलि चाहिँ म तपाईँहरूसँग नै कोड गर्दै फलो नै गर्छु आज चाहिँ जस्ट एउटा बिगिनर एउटा बेसिक इन्ट्रोडक्सन क्लास फ्लटरको विजेटहरू के छ त्यसको इन्ट्रोडक्सन क्लास मात्र भएर मैले आज यो यसैमा लेखिरहेको कोडहरूलाई नै मैले चलाएर हेरिरहेको छु होइन भोलि चाहिँ हामीले अब कम्प्लिट युआईहरू फ्रम दि स्क्र्याच यो मेन पेज अब जस्तै यो पेजलाई खाली बनाएर हामी यहाँबाट सुरु गर्न थाल्छौँ क्या अब भोलिको ऊहरू चाहिँ त्यही भएर त्यो कुराहरू फलो साइड बाई साइड फलो गर्न गर्दा नि हुन्छ अथवा पछि सक्नु भएन भने रिपोमाबाट क्लोन गरेर ट्राई गर्दा नि हुन्छ सो म एउटा सानो कुरो एड गर्छु है हजुर भाइ ओके सो कसैलाई आफैले चाहिँ होइन कुनै एक्स्ट्रा रिसर्चहरू गर्न मन लाग्छ भने चाहिँ होइन सो मैले च्याटमा चाहिँ एउटा लिङ्क पठाइदिएको छु होइन यसमा चाहिँ फ्लटरमा भएको जति पनि भएको क्विजहरू छ नि त्यसलाई चाहिँ क्याटेगोराइज गरेर त्यसको बारेमा एकदम डिटेल डकुमेन्टेसन होइन डिटेलमा के गर्यो भने कस्तो हुन्छ विथ इक्जाम्पल अनि कतिमा त साइडमा त्यो डार्ट प्याड पनि छ त्यही नै हामीले ट्राई गर्न सक्ने गरेर कोडको इक्जाम्पल सहितको छ सो यो कुरा हेर्न सकिन्छ डिटेलमा कसैलाई अब सेल्फ एक्सप्लोर गर्न मन लाग्यो भने अनिखेरि यो नेक्स्ट चाहिँ हाम्रो फ्लटरको अफिसियल च्यानलबाट आएको चाहिँ यो फ्लटरले चाहिँ फ्लटर विजेट अफ द विक भनेर निकालेको छ क्या सो हरेक विक चाहिँ फ्लटरले अब कुनै नयाँ विजेट अथवा कुनै विजेटको बारेमा चाहिँ सर्ट इन्ट्रो जस्तो दिन्छ क्या सो त्यसले के गर्छ कस्तो केसमा युज गर्नुहुन्छ इफ त्यो युज गर्दा हामीले के एक्स्ट्रा क्वेसनहरू युज गर्नुपर्छ कि भनेर चाहिँ यो प्लेलिस्ट नै बनाएर राखेको छ सो यो पनि एक्सप्लोर गर्न सक्नुहुन्छ यसमा पनि म्याक्सिमम् एकदम धेरै नै विजेटहरूको बारेमा चाहिँ एक्सप्लेन गरेको छ यो बाइक चाहिँ आफैले गुगल गरेर अथवा युट्युबमा कतै सर्च गरेर चाहिँ अरू एडिसनल पनि गर्न सक्नुहुन्छ यसरी डार्क प्याडमा गर्दा पनि हुन्छ अघि मैले अघि यहाँनिर डार्क प्याड भनेको थिएँ नि अघि मैले एन्ड्रोइड स्टुडियोमा लेखेको ट्याक्क कपी गरेर यहाँ हालेपछि रिजल्ट यसले यहाँनिर दिइदिइरहेको छ होइन त्यसरी आउटपुट साइड बाई साइड यहाँ रन गर्दै हेर्दै यसैमा गर्दाखेरि पनि हुन्छ है त्यो कुराहरू चाहिँ अब यो गर्दाखेरि प्रब्लम के हो भन्दाखेरि जस्तै अब एउटा मात्र पेजलाई अहिले यहाँसम्म ऊ भइरहेको छ होइन मल्टिपल पेजेसहरू बनाउनु पऱ्यो भने चाहिँ यसैमा अलिकति प्रब्लम हुनसक्छ होइन सो यो कामहरू चाहिँ अनि यसमा प्याकेजको काम पनि गर्न मिलेन नि त फेरि प्याकेजहरू राखियो भने इम्पोर्ट गरिसकेपछि बेसिक सिक्दाखेरि हामी त धेरै प्याकेजहरू त युज गर्दैनौँ मोस्टली अब फ्लटरले दिइरहेको युज गर्नु जसमा चाहिँ प्रब्लम भएन एप नै बनाउनलाई चाहिँ भनेको होइन मैले जस्ट एक्सप्लोर गर्नको लागि चाहिँ अनि यो नेभिगेसन बारहरू आइकनहरू त्यसको बारेमा भोलि कुरा हुन्छ हाम्रो त्यसको बारेमा हामी भोलि नै कुरा गर्छौँ ल ल हुन्छ ओके सो यो डार्ट प्याड चाहिँ छ नि होइन फ्लटरको अफिसियल डकुमेन्टेसनमा पनि इम्प्लिमेन्टेड छ है सो कुनै विजेटमा जानु भन्छ त्यही पनि यो डार्ट प्याडमा चाहिँ त्यही डकुमेन्टेसनबाटै रन गर्न सकिन्छ छुट्टै डार्ट प्याड नै खोल्नुपर्छ भन्ने पनि छैन ओके आजको लागि कोहीसँग क्वेसन सब बाँकी रहेन होला
दुवैजना दाइहरूलाई यत्रो समय मजाले गाइड गरिदिनु भएकोमा धन्यवाद. अब भोलि भोलि पनि फेरि कन्टिन्यू भइ नै हाल्छ. आजको लागि यही हाम्रो सेसन्स इन्ड हुन्छ. थ्याङ्क यू. Thank you, bro. Bye bye, everyone. Happy bye. Thank you, bro. Bye bye. Bye bye. Thank you.